Everyone, how are you doing? Welcome to firewallacloud.guru. हेलो एभ्रिवान आज चाहिँ यो प्रेजेन्टेसनमा माइक्रोटिकमा चाहिँ सिम्पल क्यू ट्री अनि म्याङ्गल भनेको के हो चाहिँ अलिकति बेसिक र बुझ्ने तरिकाले चाहिँ हेर्नेछौँ है। सो सुन्दै हुनुहुन्छ है मलाई? सो पहिला सिम्पल क्यू हेरौँ। सो क्यू भन्नाले बेसिकली लाइन, एउटा लाइन भनेर बुझिन्छ। एफसिएफएस मतलब फर्स्ट कम फर्स्ट सर्भ, जुन पहिला आयो त्यसले पहिलो रिसोर्स युज गर्न पाए, सेकेन्डले सेकेन्ड, थर्डले थर्ड। सो क्यू भन्नाले बेसिकली एउटा लाइनमा एरेन्ज भएको कुनै एउटा प्याटर्नलाई क्यू भनिन्छ। अब माइक्रोटिकमा सिम्पल क्यू चाहिँ किन युज हुन्छ भन्दाखेरि ट्राफिक सेभिङ गर्नको लागि, अनि त्यसमा एउटा आइपी एड्रेस हुनसक्यो या एउटा सबनेट, एउटा नेटवर्क दिन सक्यो। अनि सिम्पल क्यूले चाहिँ टाइम लिमिटेसन पनि दिन सक्छ, जस्तै 10 देखि 12 बजीसम्म लिमिट गर्ने, अनि सन्डेदेखि फ्राइडेसम्म स्याटरडे नगर्ने, त्यस्तो पनि गर्न सक्यो। अनि प्रायोरिटिज, क्वालिटी अफ सर्भिस चाहिँ सिम्पल क्यूले प्रोभाइड गर्ने भयो। अब माइक्रोटिकमा सेटिङमा चाहिँ के छ त्यो पनि बुझिहालौँ। सो सिम्पल क्यूको सेटिङ चाहिँ यस्तो छ। अब नेममा कुनै एउटा नेम दिन सक्यो। टार्गेट भन्नाले एउटा सबनेट, एउटा नेटवर्क या कुनै एउटा आइपी डेस्टिनेसन। अनि अब ट्राफिक सेभिङको लागि चाहिँ टार्गेट अपलोड र टार्गेट डाउनलोड छ। सो टार्गेट अपलोडले अपलोड स्पिड म्याक्सिमम कति दिने र टार्गेट डाउनलोडले चाहिँ म्याक्सिमम डाउनलोड कति दिने एउटा सर्टेन आइपी या सबनेटलाई भनेर बुझाउँछ। अब यो ब्रस्ट भन्ने छ। ब्रस्ट भन्नाले चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै अब तपाईँलाई 10 MBPS डाउनलोड गर्नुपर्ने छ भने, यदि तपाईँलाई लिमिट 1 MBPS दिएको छ भने 10 सेकेन्ड लाग्ने भयो। अब त्यो 10 सेकेन्डसम्म उसले अब वेट गर्नुपर्ने भयो 10 MBPS डाउनलोड गर्नलाई भने, यसको सट्टामा चाहिँ एउटा ब्रस्ट, जस्तै अब 5 MBPS भनेर ब्रस्ट लिमिट छुट्याइदिने, सर्टेन टाइम जस्तै 5 सेकेन्डको लागि चाहिँ ब्रस्ट युज गर्न दिने भनेर एउटा रुल बनायो भने चाहिँ उसले 10 सेकेन्डसम्म वेट गर्नु परेन। सो फास्टर सर्फिङको लागि चाहिँ ब्रस्ट युज हुने भयो। त्यही ब्रस्ट चाहिँ फास्टर सर्फिङ। अब जस्तै यो चाहिँ केमा इम्पोर्टेन्ट हुनसक्छ भने, जस्तै अब कोही युजर छ, उसलाई चाहिँ एकछिन मात्र इन्टरनेट चलाउँछ, केही एकछिन सर्भर केही बुझ्नलाई या एकछिन डाउनलोड गर्नको लागि छ भने चाहिँ उसलाई एकदम इम्पोर्टेन्ट युजफुल भयो। अब कोही छ दिनभरि सर्फिङ गर्छ भने चाहिँ उसलाई पनि युजफुल भयो। एउटा सिस्टम एडमिनलाई, नेटवर्क एडमिनलाई चाहिँ यो पनि युजफुल भयो, किनभने जसले लङ टाइमसम्म युज गर्छ उसलाई यो लिमिटले काम गर्ने भयो भने, जो एकछिनको लागि छ उसलाई ब्रस्ट लिमिटले काम गर्ने भयो। अनि अर्को टाइम छ। टाइम भन्नाले चाहिँ अब कतिदेखि कतिसम्म टाइम लिमिट दिने, कुन डेट छ हो, त्यो यति छ त्यो माइक्रोटिकमा चाहिँ। अब अर्को एडभान्स अप्सनमा चाहिँ प्याकेट मार्किङ, म्याङ्गल रोल युज गर्न सकिन्छ। यो चाहिँ अर्को क्युट्रीमा पनि आउँछ, सो त्यतिखेर डिस्कस गरौँला। अनि एउटा प्यारेन्ट भन्ने छ। प्यारेन्ट चाहिँ इम्पोर्टेन्ट छ यसमा। एउटा इक्जाम्पल हेरिहाल्यौँ, त्यसमा बुझ्न सकिन्छ। सो एउटा सिम्पल इक्जाम्पल एउटा कम्प्युटर ल्याबको हेरौँ, एउटा स्कुलको। सो ल्यान एउटा छ बेसिकली 10 को नेटवर्कमा, अनि स्टुडेन्ट पनि ल्यानमै छन्। सो उनीहरूलाई 1 MBPS। सर्भर छ एउटा भने त्यसलाई 5 MBPS, टिचरलाई 4 MBPS। अनि अब यहाँ हेर्न सकिन्छ यो एउटा प्यारेन्ट भयो। प्यारेन्टको यो ल्यानभित्र चाहिँ चिल्ड्रेनहरू छन् भन्ने चाहिँ, अब गेस्ट पनि सेम नेटवर्कमा छ भने उसलाई चाहिँ यो प्यारेन्टभित्र बस्नुपर्छ। अब यदि गेस्टलाई अनलिमिटेड हामीले दियौँ भने पनि ऊ त यो भित्र आउने भयो नि त, होइन? त्यही भएर उसले चाहिँ 1 MBPS स्पिड पाउने भयो। सो प्यारेन्ट चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ सिम्पल क्यूमा। अनि सिम्पल क्यू चाहिँ सिरियली काम गर्छ। त्यही भएर अब जस्तै एउटा टिचरले 4 MBPS छुट्याइएको छ भने उसले पहिला कम्प्युटर ल्याब भनेर यो रुल पार गर्नु पर्यो, त्यसपछि स्टुडेन्ट हो त्यो पनि पार भयो, यो आइपी होइन, त्यसपछि यो आइपी हो। सो जम्प हुँदै यसरी काम गर्ने भयो सिम्पल क्यूले चाहिँ।
सो अब क्यू ट्री हेरौँ, क्यू ट्री चाहिँ आर नट अर्डर सो अल ट्राफिक पास टुगेदर। सो यो पछाडिको इक्जाम्पलमा अब जस्तै टिचरले यो 4वटा स्टेप जानु पर्थ्यो भने क्यू ट्रीमा चाहिँ त्यसरी परेन। क्यू ट्रीमा चाहिँ सबैले एकैचोटि एसेस गर्नु पाउने भयो। अनि क्यू ट्री चाहिँ प्यारेन्ट हायरार्की एकदम इम्पोर्टेन्ट छ। सो हायरार्की भन्नाले के बुझिन्छ भने जस्तै अब डिस्ट्रिक्ट काठमाडौँ छ भने काठमाडौँ चाहिँ प्रोभिन्स नम्बर 3 मै हुन्छ, अनि प्रोभिन्स नम्बर 3 कन्ट्री नेपाल हुन्छ। सो यसरी प्यारेन्ट चिल्ड्रेन लिभ हुँदै जान्छ। सो क्यू ट्री काम गर्नको लागि चाहिँ कम्पलसरी म्याङ्गल रुल चाहिन्छ नै। सो आइपी को प्रोभिजन छैन यसमा। सो अब सेटिङ्स हेरौँ माइक्रोटिकमा के छ भन्दा, सो सेटिङ्स यति मात्रै छ। यसमा चाहिँ अब एउटा नेम दिन पाइयो। प्यारेन्ट भन्नाले अब प्यारेन्ट दिने कुन भित्र कुन छ, आफ्नो प्यारेन्ट कसलाई मान्छ भनेर त्यो प्यारेन्ट दिन सक्यो। अनि प्याकेट मार्क म्याङ्गल रुलबाट आउने भयो। यो क्यू टाइप छ, यो क्यू टाइप चाहिँ अर्को स्लाइडमा अलि डिटेलमा बुझ्नेछौँ। अनि प्रायोरिटी 1 देखि 8 सम्म हुन्छ। सो 1 भन्नाले हाइएस्ट प्रायोरिटी, 8 भन्नाले लोएस्ट। अनि यो बकेट साइज छ, यो बकेट साइज चाहिँ डिफल्ट नै छोड्छौँ। बकेट साइज चाहिँ अलिकति भास्ट टपिक छ, एचबिटी अल्गोरिदम युज हुन्छ। सो यसलाई डिफल्ट नै छोड्दाखेरि ठिक हुन्छ। सो अरू चाहिँ लिमिट अनि म्याक्सिमम, ब्रस्ट लिमिट, ब्रस्ट थ्रेसहोल्ड, यो ब्रस्टको बारेमा त अगाडि बुझिसक्यो। सो यसमा अपलोड र डाउनलोड स्पिड भनेर छुट्याएको छैन। सो यसले चाहिँ अब वान वे मात्रै भयो, कि त अपलोडलाई मात्रै कि त डाउनलोडलाई मात्रै हामीले सेभ गर्न सक्ने भयो। सो एउटा इक्जाम्पल हेरौँ। आई थिङ्क यस्तो इक्जाम्पल हामीले अगाडि क्लासहरूमा नि हेरिसकेको छ। सो यो भिडियो फायरवाल क्लाउड गुरुमा पनि छ। सो यु क्यान सी देयर है। अब यो प्यारेन्ट एउटा भयो ल्याब। अब डाउनलोड र अपलोडको लागि छुट्टै छुट्टै सेक्सन छुट्याइएको छ, किनभने यसमा हामीसँग प्रोभिजन छैन दुवैको लागि सँगै गर्ने। सो डाउनलोडमा अदर डाउनलोडलाई 3 MB, अब P2P टोरेन्ट छ भने 1 MB। सो यसरी छुट्याउन सकिने भयो। सो यो कुराहरू हामीले अगाडि नै हेरिसकेका छौँ। सो लेट्स मुभ फरवर्ड। सो क्यू टाइप्स हो, यो क्यू टाइप्स चाहिँ अब के चुज गर्ने भनेर अलिकति दुविधा जस्तो हुनसक्छ। सो क्यू टाइप्स अलिकति बुझौँ है। क्यू टाइप्स चाहिँ फिफो हुन्छ। पी फिफो र बी फिफो चाहिँ काम गर्ने तरिका एउटै हो। पीले चाहिँ प्याकेट युज गर्छ, प्याकेट काउन्ट गरेर फर्स्ट इन फर्स्ट आउट अर्डरमा गर्छ भने बी फिफोले चाहिँ बाइट फर्स्ट इन फर्स्ट आउटमा काम गर्ने भयो। अब एसएफक्यू स्टोकेस्टिक फेयरनेस क्युइङ, पिसिक्यू र रेट छ। सो अब यिनीहरूलाई अब डिटेलमा बुझ्नुलाई अलिक धेरै टाइम नै चाहिन्छ। सो नर्मली भनौँ। सो यिनीहरू सबैले काम गर्ने भने एउटा साइज अफ क्यू हुन्छ, एउटा क्यूको सर्टेन साइजको क्यू बनाइएको हुन्छ। सो अब डाटा लिमिट रेट, डाटा रेटलाई लिमिट गर्नु छ भने चाहिँ हामीले युज गर्ने पिसिक्यू मात्रै हो। अरू यिनीहरूले चाहिँ डाटा रेट लिमिट गर्न सक्दैनन्। पिफिफो, बिफिफो, एसएफक्यू र रेडले चाहिँ डाटा रेट लिमिट गर्न सक्दैन। सो डाटा सेभिङ, डाटा रेट लिमिट गर्नु छ भने चाहिँ हामीले पिसिक्यू नै युज हुन्छ। सो बेसिकली पिसिक्यू नै इम्पोर्टेन्ट भयो अरूभन्दा। अब डाटा रेट लिमिट गर्न सक्दैन भने चाहिँ यिनीहरूले गर्ने भनेको चाहिँ अर्गनाइज र स्केड्युल हो। अब डाटा अर्गनाइज गर्ने, कसरी स्टोर गरेर कसरी पठाउने, युज साइजमा कसरी स्टोर गर्ने अनि कसरी अर्गनाइज गरेर पठाउने काम चाहिँ अरू बाँकीले गर्ने भयो। अब कहाँ युज हुन्छ भनेर हेर्नुपर्दा चाहिँ अब यदि तपाईँको लिङ्क कन्जेस्टेड छ भने एसएफक्यू र रेड युज गर्न सकिन्छ। कन्जेस्टेड लिङ्क भन्नाले अब प्याकेटहरू एकदम फुल जान्छ र धेरै अब एउटा पाइपमा जति पानी जान सक्छ त्योभन्दा बढी आयो भने जान सक्दैन। सो त्यो प्याकेटहरू ड्रप हुन्छ। त्यस्तै कन्जेस्टेड लिङ्क छ भने चाहिँ एसएफक्यू र रेड युज गर्न सकिने भयो। यदि छैन भने फिफो र बिफिफो अनि डाटा रेटहरू लिमिट गर्नु छ भने चाहिँ पिसिक्यू युज गर्नुपर्ने भयो। अब अलिकति वर्किङ हेरौँ है। अब यो चाहिँ पिफिफो र बिफिफोको छ। अब यसरी फ्लोहरू आइरहेछ भने अब यसमा फुल भएपछि ड्रप वेन फुल छ। सो क्यू फुल भएपछि ड्रप हुन्छ अनि यो क्यूबाट चाहिँ इन्टरफेसमा जान्छ प्याकेटहरू। अब एसएफक्यूमा चाहिँ के हुन्छ भने यो फ्लोहरूलाई ह्यासिङ अल्गोरिदम युज गरेर विभिन्न सबसिक्वेन्समा डिभाइड गर्ने अनि राउन्ड रोबिन अल्गोरिदम युज गरेर पठाउने, क्यूमा इन्क्यू गर्ने। इन्क्यू
क्यूमा इन्क्यू र डिक्यू भन्ने हुन्छ। अब इन्क्यू भनेर चाहिँ क्यूमा एड गर्ने भयो, डिक्यू भने चाहिँ क्यूबाट निकाल्ने भयो। अनि माइक्रोटिकमा चाहिँ अर्को ड्रप भन्ने पनि हुन्छ। ड्रप भन्ने चाहिँ प्याकेट नराख्ने, क्यूमा एक्सेप्ट नगर्ने भन्ने हुन्छ। अब यहाँ हेर्न सक्छौँ कि अब जस्तै यो फ्लोलाई ह्यासिङ एल्गोरिदम गरेर यसरी सब सिक्वेन्स बनाइयो। अनि राउन्ड रोबिन भन्नाले चाहिँ अब सपोज 1 MB भनेर हामीले लिने भयो भने सबैबाट 1 MB, पहिला 1 MB यहाँबाट क्यूमा हाल्ने, त्यसपछि अरू नलिने, यहाँबाट 1 MB लिने, अनि त्यसपछि यहाँबाट 1 MB लिने। सो सबैबाट 1 MB लिने, अनि यो सकेपछि फेरि स्टपमा आएर 1 MB गर्दै जाने। यो फेसनमा काम गर्छ भने चाहिँ त्यसलाई राउन्ड रोबिन अल्गोरिदम भनिन्छ। सो यसरी काम गर्छ एसएफक्यू चाहिँ। अब पिसिक्यू हेरौँ। पिसिक्यू चाहिँ कसरी काम गर्छ भन्दाखेरि अब पिसिक्यूले मात्र किन डाटा रेट लिमिट गर्न सक्यो भने चाहिँ यसमा पिसिक्यू क्लासिफायर भन्ने हुन्छ। अब क्लासिफायरमा के राख्ने, सोर्स एड्रेस राखियो। अब जस्तै सेम हो, अगाडि एसएफक्यू जस्तै हो। यो फ्लोलाई चाहिँ सब सिक्वेन्समा मिलाएर राख्थ्यो एसएफक्यूले भने, यसले चाहिँ आइपी एड्रेसको आधारमा यसरी छुटाउने भयो। अनि सेम राउन्ड रोबिन टेक्निक युज गरेर क्यूमा एड गर्दै जाने भयो। सो अब सोर्स एड्रेस युज छ भनेपछि चाहिँ अपलोड स्पिड सेभ गर्न सकियो भने, डाउनलोड स्पिडमा सेभिङ गर्नु छ भने चाहिँ यो क्लासिफायरमा डाउन सोर्स डेस्टिनेसन एड्रेस राख्न सक्यो। यति नै छ यसमा। अब रेट चाहिँ नामले सजेस्ट गरे जस्तै ऱ्यान्डम अर्ली डिटेक्ट। सो यसमा एउटा अर्को स्लाइडमा म भन्नेछु रेटको बारेमा चाहिँ। सो नेक्स्ट स्लाइडमा जाउँ। सो यो फ्लो चार्ट हेरेर बुझ्न सकिन्छ यसको वर्किङ मेकानिजम चाहिँ। जस्तै पिफिफो छ भने क्यूको साइज चेक गर्ने, अनि पिफिफोको एउटा लिमिट हुन्छ, त्यो लिमिटभन्दा सानो छ भने त्यसलाई इन्क्यू गर्ने, अब त्योभन्दा ठुलो छ भने चाहिँ ड्रप गर्ने। त्यस्तै रेडमा चाहिँ कम्प्युट एभरेज क्यू लेन्थ। सो क्यू लेन्थहरू भेराइटीको हुनसक्छ। सो सबैबाट एभरेज निकालेर एभरेज निकाल्ने। अब एभरेजमा अब रेडको एउटा थ्रेस होल्ड छ। थ्रेस होल्ड भनेको एउटा सीमा भनौँ, लिमिट। त्यो मिनिमम लिमिटभन्दा सानो छ भने त्यसलाई प्याकेटलाई इन्क्यू गर्ने, यदि म्याक्सिमम थ्रेस होल्ड भन्दा ठुलो छ एभरेज भने त्यसलाई ड्रप गर्ने। अब बाँकी मिनिमम र यो यहाँ म्याक्सिमम हुनुपर्ने, मिनिमम रहेछ। सो मिनिमम र म्याक्सिममको बिचमा एभरेज छ भने त्यसको प्रोबेबिलिटी क्यालकुलेट गरेर यसलाई इन्क्यू पनि गर्न सक्यो, ड्रप पनि गर्न सक्यो। सो रेड यसरी काम गर्ने भयो। सो एसएफक्यू सेम हो, ह्यासिङ अल्गोरिदम युज गरेर यसरी सब सिक्वेन्स बनाउँछ, राउन्ड रोबिन युज गरेर अनि एलोट गर्ने भयो। अब पिसिक्यूमा चाहिँ ग्रुप बाई क्लासिफायर। सो क्लासिफायर भन्दै सोर्स एड्रेस डेस्टिनेसन एड्रेसले क्लासिफाई गर्ने, अनि यसरी फिफोहरू बनाउँदै जान्छ। अनि अब त्यहाँबाट सेम राउन्ड रोबिन फेसनमा चाहिँ यता फिफो क्यूमा एड गर्ने भयो। अब दुइटा बारेमा त हेऱ्यो, अब अलिकति डिफ्रेन्स बिट्विन नै हेरौँ। सो सिम्पल क्यू सिरियली काम गर्छ, एउटा पछि अर्को गर्दै, भने क्यू ट्री चाहिँ साइमल्टेनियसली। सो एकैचोटि सबैले युज गर्न पाउने भयो। सिम्पल क्यू बाई डिरेक्सनल छ। सो डाउनलोड र अपलोड स्पिड दुवै एकैचोटि सेभिङ गर्न सक्यो भने क्यूमा चाहिँ छुट्टै गर्नुपर्छ, डाउनलोड छुट्टै, अपलोड छुट्टै। त्यसरी अब सिम्पल क्यू चाहिँ आइपी बेस भयो, यसमा आइपी युज गर्नु पऱ्यो, र एडभान्समा चाहिँ म्याङ्गल नै युज गर्न सकिन्छ भने क्यू ट्री चाहिँ प्योरली म्याङ्गल युज गर्नुपर्छ। अब सिम्पल क्यू चाहिँ सिम्पल रिक्वायरमेन्टको लागि युज गर्न सकिन्छ भने क्यू ट्री चाहिँ कम्प्लेक्स रिक्वायरमेन्ट। अब यसको इक्जाम्पल के हुनसक्छ भने जस्तै एउटा अर्गनाइजेसनमा स्टाफलाई 10 MBPS, एक्जिक्युटिभलाई 20, गेस्टलाई 20 MBPS त्यसरी छुट्याउन आइपीको बेसमा छुट्याउन पऱ्यो भने सिम्पल रिक्वायरमेन्ट भयो। त्यो चाहिँ सिम्पल क्यूतिर जाने भयो भने, जस्तै अब स्ट्रिमिङ डाटाहरू एचटिटिपीको प्रायोरिटी टोरेन्टलाई ब्लक गर्ने या लिमिट गर्नुपर्ने छ भने चाहिँ क्यू ट्री युज हुने भयो। अब यति छ सिम्पल क्यू र क्यू ट्रीको। अब म्याङ्गल हेरौँ। सो डिक्सनरी मिनिङ अफ म्याङ्गल चाहिँ चेन्ज अर स्पिड बाई क्रसिङ, ब्रोकन अर टियर छ। सो डिक्सनरी मिनिङसँग माइक्रोटिकमा चाहिँ के छ भन्दाखेरि, जस्तै अब यो एउटा प्याकेटको स्ट्रिम छ भने यो एचटिपी, पिटुपी, एचटिपी, एफटिपी छ भने मार्कर द्याट मार्क्स प्याकेट फर फ्युचर प्रोसेसिङ विथ स्पेसल मार्क। सो यसरी
अब हाम्रो प्याकेट स्ट्रिम हुन्छ, एउटा बिट अफ स्ट्रिम हुन्छ जुनमा प्याकेटहरू हुन्छ। अब त्यो प्याकेट एचटिपी प्याकेटहरू मार्क गर्नु पर्यो, त्यसलाई टुक्राउँदै अब कुन एचटिपी छ त्यसरी चेक गर्दै जानु पर्यो भने चाहिँ म्याङ्गल युज हुने हो। अब यसरी मार्क गरिन्छ फर फ्युचर प्रोसेसिङ। अब हामीले एचटिपीलाई मात्रै सेपिङ गर्नु छ भने यसरी पहिला मार्क गर्ने, अनि मार्क गरिसकेर यो मार्क भएको चिजहरूमा चाहिँ हामीले रुल अप्लाई गर्न सक्ने भयो। सो त्यही हो म्याङ्गल भनेको बेसिकली। सो म्याङ्गलले चाहिँ आइपी हेडरमा भएको टिओएस, डिएचसिपी अनि टिटिएल फिल्ड, टाइम टु लिभ फिल्डहरूलाई पनि मोडिफाई गर्न सक्ने भयो। अब त्यही छ म्याङ्गल। अब माइक्रोटिकमा चाहिँ म्याङ्गलको सेटिङहरू के छ है। सो पहिला रिक्वायरमेन्ट बुझौँ। अब जस्तै एचटिपी प्याकेटलाई मार्क गर्नु छ या रुल बनाउनु छ भने चेनमा इनपुट आउटपुट अनि एड्रेसबाट हो कि डेस्टिनेसन त्यो चुज गर्न सक्ने भयो। प्रोटोकलमा टिसिपी युडिपीहरू अनि पोर्टमा अब एचटिपी हो 84 443 इन इन्टरफेस हो कि आउट हो। अब आफ्नो रिक्वायरमेन्ट अनुसार यो सेटिङहरू युज गर्दै जान सकिन्छ। एक्सनमा अब मार्क कनेक्सन गर्ने कि एसेप्ट ड्रपहरू गर्ने त्यो पनि प्रोभिजन छ। सो अकर्डिङ टु रिक्वायरमेन्ट वी क्यान चुज आवर अप्सन्स है। अनि अब आजको डेमोन्स्ट्रेसन चाहिँ पिपिओई युजिङ रेडियस अनि क्यू म्याङ्गल छ। सो अब कनेक्सन प्याकेट, अब कनेक्सन मार्किङ भन्नाले चाहिँ अब कुनै वेब सर्भरमा आफ्नो पिसी एट्याच छ भने त्योसँग कनेक्सन छ, सो कनेक्सन मार्क गर्न सक्ने भयो। प्याकेट मार्क भनेको चाहिँ त्यो कनेक्सनमा पनि कुनै एउटा प्याकेट, सर्टेन प्याकेट जस्तै अब P2P प्याकेट छ भने त्यो मार्क गर्न सक्ने भयो। अनि राउटिङ पनि मार्क गर्न सक्ने भयो। सो अनि पिपिओईमा अब एचटिपिएस, एफटिपी ट्राफिक सेपिङ र प्रायोरिटाइज, एचटिपी मात्रै सर्फिङ गरिन्छ भने हाई प्रायोरिटी दिन सक्ने भयो भने, अब P2P अरू छ भने त्यसलाई लो प्रायोरिटी या ट्राफिक सेपिङ गर्न सक्ने भयो। त्यो कुरा आइसक्यो। सो सिम्पल क्यू चाहिँ इज अटोमेटिकली इम्प्लिमेन्टेड बाई रेडियस बिहाइन्ड द सिन। सो बिहाइन्ड द सिनमा चाहिँ सिम्पल क्यू अलरेडी इम्प्लिमेन्ट हुन्छ रेडियसमा। हामीले त्यो पनि हेरिसकेको थियौँ दिग्विजयबाट। सो यति नै छ यो थ्योरी पोर्सन चाहिँ। थ्याङ्क यू एभ्री वान। अनि क्यूको बारेमा धेरै बुझ्नको लागि चाहिँ यो रेफरेन्स पनि दिएको छु। सो थ्याङ्क यू एभ्री वान। दिस मच फ्रम माई साइड है। अब दिव्यजीले चाहिँ बाँकी डेमो दिनुहुन्छ आजको लागि। सो एनी क्वेरिज केही छ भने चाहिँ यु क्यान आस्क। सो लेट्स वेलकम दिव्यजी है अब डेमोको लागि। थ्याङ्क सो मच। हेलो, गुड इभिनिङ एभ्रिबडी। धेरै राम्रो प्रेजेन्टेसन दिनुभयो सरजी, एकदमै इन्फर्मेटिभ थियो। धेरै कुरा बुझ्यौँ हामीले त्यो बारेमा पनि। सो हामीले हिजो अलिकति अगाडिको क्लासमा, मेरो अगाडिको सेसनमा गरेको भनेको चाहिँ हामीले चाहिँ पिपिओई सर्भर चाहिँ होस्ट गरेर त्यसपछि युजरम्यान रेडियसलाई चाहिँ होस्ट गरेर हामीले अटोमेटेड डेटाबेसको थ्रुबाट चाहिँ हामीले चाहिँ पिपिओई कन्फिगरेसन्सहरू चाहिँ सबै गरेको थियौँ। त्यो गर्दाखेरि नै मैले तपाईँहरूलाई एउटा सिनेरियो पनि भनेको थिएँ कि पिपिओई सर्भर एउटामा होस्ट गर्ने अनि त्यसपछि गएर रेडियस सर्भर चाहिँ अर्कोमा होस्ट गर्ने। सो बेसिकली आई विल गो विथ द्याट कन्फिगरेसन। त्यो सेटअपको लागि चाहिँ एक्सप्लेनेसन चाहिँ मैले प्रिभियस सेसनमै दिइसकेको छु। सो यो मेरो रेडियस छ। सो बेसिकली दुईटा मैले होस्ट गरेको छु। एउटा हामी चाहिँ हेरौँ आइपी एड्रेसेसमा। सो 100.55 भनेर चाहिँ मैले चाहिँ पिपिओई सर्भरलाई दिएको छु र मेरो अर्को चाहिँ माइक्रोटिक चाहिँ एड्रेसेसमा 100.66 भन्ने छ। अब हामीले चाहिँ के गरिरहेको थियौँ भन्दाखेरि चाहिँ रेडियसमा चाहिँ हामीले चाहिँ भनौँ यहाँ गएर चाहिँ रेडियस इनेबल गर्यो पिपिओई सर्भरमा। सो हामीले चाहिँ यहाँ आइपी दिइरहेको थियौँ। आइपी चाहिँ 100.55 मा होस्ट गरेको थियौँ, 100.55 दिन्थ्यौँ। सो अहिले चाहिँ मैले 100.66 दिएको छु। एन्ड देन पिपिपीमा गएर चाहिँ हामीले चाहिँ यता गएर चाहिँ हाम्रो सिक्रेट्समा गयो भने अथेन्टिकेसन यसलाई चाहिँ टिक मार्क गर्थ्यौँ। यति गरेर चाहिँ मैले 100.66 को चाहिँ आइपी एड्रेसिङ चाहिँ मैले चाहिँ मेरो जुन नेटवर्क चाहिँ 100.55 मा जोडिएको छु त्यस्तै गरेर त्यही नेटवर्कमा 100.66 को मैले माइक्रोटिक जोडेँ भने मैले उसलाई चाहिँ अब चाहिँ
100.66/userman गरेर चाहिँ मैले चाहिँ नि सो कुनै हाने भने चाहिँ नि मैले चाहिँ नि रिक्वेस्ट हाने भने चाहिँ नि यहाँ चाहिँ नि 90.168.100.66/userman सो मेरो चाहिँ यताको युजरम्यान चाहिँ खुल्छ सो अबाउट द कनेक्सन्स इस्टाब्लिसमेन्ट कन्फिगुरेसन आई होप वी आर अल क्लियर हैन पहिलाको सेसनबाट मैले एउटा चाहिँ कनेक्सन अलरेडी इस्टाब्लिस गरिसकेको छु मैले चाहिँ अहिले चाहिँ यो सेसनको लागि चाहिँ 10 mbps 5 mbps 2 mbps र 1 mbps चाहिँ मैले अहिले चाहिँ कनेक्ट गरिरहेको छु विन्डोज 10 मा चाहिँ मेरो अलरेडी चाहिँ 10 mbps को चाहिँ कनेक्सन चाहिँ इस्टाब्लिस छ सो बेसिकली आई वान्ट गिभ अ स्मल ओभरभ्यू होइन के चाहिँ भइरहेको छ र कसरी काम चाहिँ हुन्छ र हामीले चाहिँ यो क्यू ट्री जुन अनि त्यसपछि म्याङ्गल रुल्स भनेर चाहिँ अघि चाहिँ ईश्वरजीले चाहिँ डेफ्थमा एक्सप्लेनेसन दिनुभयो होइन सो त्यो कन्सेप्ट्सहरू चाहिँ यहाँ चाहिँ कसरी युज हुन्छ हैन त्यसलाई चाहिँ हामीले चाहिँ अब भनौँ न आइएसपी पोइन्ट अफ साइट इफ यु आर द अर्गनाइजर आइएसपी तपाईँले आफ्नो क्लाइन्ट्सहरूलाई चाहिँ त्यो अनुसारको चाहिँ ब्यान्डविड्थ एलोकेसन गर्नुहुन्छ त्यो अनुसारको ट्राफिक सेपिङ गर्नुहुन्छ युजर बेस्डमा चाहिँ भनौँ न मेरो घरमा भनौँ एउटा चाहिँ हाम्रो चाहिँ एउटा घर छ अरे घरमा चाहिँ 4जना युजर्स छ अरे सो सबैले चाहिँ ब्राउजिङ मात्रै गर्छ डाउनलोड कसैले नि गर्दैन तर इन्टरनेट स्लो भइरहेको हुनसक्छ तर के भइरहेको हुन्छ भने अनअथराइजले चाहिँ अनअथराइज तरिकामा चाहिँ त्यो घरको चाहिँ वायरलेस अथवा चाहिँ त्यसको इन्टरनेट चाहिँ कसैले चाहिँ भनौँ न ह्याक गरेर अथवा चाहिँ कसैले त्यो पासवर्ड चाहिँ सेयर भएर चाहिँ युज गरेर डाउनलोडिङ गरिरहेको हुनसक्छ सो हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ डाउनलोडिङ प्रोटोकल चाहिँ हामीले चाहिँ मिनिमाइज गरेर चाहिँ ब्राउजिङ प्रोटोकललाई चाहिँ प्रायोरिटाइज गरेर अथवा चाहिँ जुन चाहिँ लिमिटेसन चाहिँ हामीले सेट गरेर चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्छौँ त्यो नेटवर्कलाई सो हाम्रो आजको बेसिक सिनेरियो भनेको चाहिँ के हुन्छ भन्दाखेरि लेट मी ओपन अप नोटप्याड सो मसँग चाहिँ लेट्स से यो एउटा चाहिँ मेरो आइएसपी को नेटवर्क हो रे भनौँ लिङ्कको नेटवर्क क्लाउड लिङ्क भनौँ न लिङ्क आइएसपी हामी नै भइराखौँ ल सपोज लेट्स से इट्स अ लिङ्क सो यो लिङ्कबाट चाहिँ हामी चाहिँ एउटा माइक्रोटिकमा कनेक्ट गर्छौँ र अर्को माइक्रोटिकमा कनेक्ट गर्छौँ यो माइक्रोटिक भनेको चाहिँ 192.168.100.55 यो चाहिँ 100.66 है यो दुईटै /24/24 को नेटवर्क छ लेट्स से सो हामीले चाहिँ यसमा चाहिँ PPPoE हामीले चाहिँ सर्भर होस्ट गरिरहेको छौँ यसमा चाहिँ हामीले चाहिँ युजर म्यान चाहिँ चलाइरहेछौँ जुन चाहिँ रेडियस चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ युज गरिरहेछौँ सो यो कुरा हुन्छ अनि तपाईँको हजुरको यो PPPoE सर्भरको इन्टरफेसको थ्रुबाट चाहिँ भनौँ अब मल्टिपल क्लाइन्ट छ भने एउटा स्विच दिइरहेको हुन्छ सो स्विचहरू हुन्छ सो स्विचबाट अब लङ डिस्टेन्स ट्रान्समिसन गर्न चाहिँ फाइबरको थ्रुबाट पनि जान सकिन्छ सो एसएफपी स्विच अथवा चाहिँ गएर चाहिँ तपाईँको मिडिया कन्भर्टर एनिथिङ होइन युज गरेर चाहिँ क्लाइन्ट साइडको चाहिँ घरमा गएर मिडिया कन्भर्टर युज गरेर अनि यहाँ चाहिँ भनौँ न माइक्रोटिक नै राखेर पनि ल माइक्रोटिक एज PPPoE क्लाइन्ट होइन राखेर चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ मल्टिपल डिभाइसेस अथवा चाहिँ पिसिसहरू होइन मोबाइल डिभाइसेसहरू पनि हुनसक्छ ह्यान्डल डिभाइसेसहरू पनि हुनसक्छ त्यसमा चाहिँ चलाइरहेको हुनसक्छ वायरलेसको थ्रुबाट पनि सो बेसिकली चाहिँ यो छ सो हामीले चाहिँ के गर्छौँ अहिले भन्दाखेरि चाहिँ नि हामीले अलरेडी यो कुराको लागि चाहिँ यो सेसनको लागि चाहिँ जति सुकै चाहिँ कन्फिगुरेसन गर्नुपर्ने हुन्छ यो चाहिँ हाम्रो प्रिभियस सेसनमा चाहिँ कन्फिगुरेसन स्ट्याटसहरू चाहिँ सबै चाहिँ त्यसले नै फुलफिल गरिरहेको हुन्छ सो वाट वी आर डुइङ इन दिस टुडे सेसन भनेको चाहिँ हामीले चाहिँ जुन चाहिँ एउटा पर्टिकुलर कुनै एउटा चाहिँ युजरको पुललाई चाहिँ हामीले सेलेक्ट गर्छौँ सो लेट्स से हामीले चाहिँ 10 mbps को चाहिँ युजरको चाहिँ जुन चाहिँ पुल छ होइन त्यसलाई चाहिँ म सेलेक्ट गर्छु 10 mbps मा जो जुकै जति पनि कनेक्टेड हुन्छ नि त्यो क्लायन्ट्सहरू चाहिँ नि के हुन्छ भन्दाखेरि चाहिँ त्यो 10 mbps बाट एउटा सब्सक्रिप्सन पाएको मान्छेहरूमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ चारवटा चाहिँ हामीले चाहिँ प्रोटोकल्सलाई चाहिँ हामी चाहिँ ट्यागिङ गर्छौँ सो चारवटा प्रोटोकल चाहिँ आइसिएमपी हुन्छ एउटा युडिपी हुन्छ युडिपीको चाहिँ हामी चाहिँ 53 पोर्टमा काम गर्छौँ त्यो चाहिँ डिएनएस सर्भिस हुन्छ त्यसपछि गएर हामी टिसिपी गर्छौँ टिसिपीको चाहिँ 80 र 443 सर्भिस युज गर्छौँ 80 भनेको चाहिँ एचटिपी 443 भनेको एचटिटीपीएस अनि अर्को गएर चाहिँ यो बाहेक यो तीनटा प्रोटोकल बाहेक अरू अदर भनौँ अदर डेटास सो यति चारवटा कुरालाई चाहिँ हामीले चाहिँ इम्प्लिमेन्ट गरेर आइसिएमपी र युडिपीलाई चाहिँ हामी चाहिँ यो डिएनएस को रिजोल्युसनलाई चाहिँ हामी प्रायोरिटी 1 राख्छौँ
र यसलाई चाहिँ हामी प्रायोरिटी 4 राख्छौँ, यसलाई चाहिँ हामीले प्रायोरिटी 8 राख्छौँ। यो गर्नुको अर्थ के भन्दाखेरि चाहिँ प्रायोरिटाइज गर्यो भने चाहिँ मेरो चाहिँ के भयो भन्दाखेरि सो पिपल त्यहाँ चाहिँ अब भनौँ न नेटवर्क कन्जेसन भयो अरे, अनि त्यसपछि हाई युजेस भयो अरे, जुन चाहिँ भनौँ न ब्यान्डविथ पनि एकदमै लेभल क्यापमा पुग्न लाग्यो, अनि त्यसपछि प्रब्लम इस्युजहरू आयो अरे। अनि त्यसपछि के गर्यो भन्दाखेरि आइएसपीको मान्छेले चाहिँ ट्रबल सुटिङ गर्नलाई त अब भनौँ न फर्स्ट फेज अफ ट्रबल सुटिङ भनेको त रिमोटली नै बसेर गरिरहेको हुन्छ, अनि घरमै गएर त गरिराख्न सधैँ त्यो कुरा त जायज पनि हुँदैन। सो फर्स्टमा चाहिँ के गर्छ भन्दाखेरि उसले चाहिँ आइसिएमपी प्रोटोकल थ्रुबाट चाहिँ पिङ गरेर चाहिँ स्ट्याटस चेक गर्छ। सो त्यही भएर नै कारण चाहिँ हामीले आइसिएमपीलाई चाहिँ 1 चाहिँ हामीले चाहिँ प्रायोरिटाइज गर्नु भनेको टप प्रायोरिटाइज गरेको, त्यो चाहिँ ट्रबल सुटिङलाई आइएसपीलाई हेल्प होस् भनेर चाहिँ प्रायोरिटाइज गरेको। अनि त्यसपछि गएर हाम्रो चाहिँ डिएनएस रिजोल्युसन जुनै पनि अब ब्राउजिङ गर्दाखेरि फर्स्ट कुरा भनेको गुगल.com हाल्नु भने गुगलको चाहिँ पब्लिक गुगलको चाहिँ आइपी चाहिँ के छ भनेर चाहिँ डिएनएस रिजोल्युसन गर्नलाई चाहिँ हाम्रो चाहिँ मेकानिजम हो। सो यसलाई पनि हामी चाहिँ हाई प्रायोरिटाइज नै गर्छौँ। त्यसपछि ब्राउजिङ डेटा जुन चाहिँ एचटिटिपी र एचटिटिपिएस छ, सो यसलाई पनि हामी चाहिँ के गर्छौँ फोर्थमा चाहिँ लेभलमा प्रायोरिटाइज गर्छौँ। अनि लास्टमा चाहिँ अरू डेटाहरू, सो अदर डेटामा के पढ्न सक्छ भन्दाखेरि यसमा एफटिपी डेटा पढ्न सक्यो, एन्ड पी2पी जुन चाहिँ पियर टु पियर हुन्छ, यो चाहिँ टोरेन्टको प्रोटोकल हो। सो देयर मे बी मेनी प्रोटोकल्स है। उहाँ अलि अगाडि चाहिँ ईश्वरजीले पनि यसको बारेमा चाहिँ डिस्क्रिप्सन दिइसक्नुभएको थियो। सो हामीले चाहिँ बेसिकली चाहिँ अहिले गर्ने भनेको चाहिँ यो कुरा हो होइन, यही कुरालाई चाहिँ सो कन्फिगरेसन गर्ने हो। सो लेट मी फर्स्टमा चाहिँ मैले फाइनल स्टेटबाट नै मैले एकचोटि चाहिँ तपाईँहरूलाई चाहिँ डेमो चाहिँ देखाएर चाहिँ म चाहिँ एकचोटि चाहिँ सो क्लियर आउट गर्छु है। मैले अहिले गरेको के छ भन्दाखेरि चाहिँ मेरो 10 MBPS को जुन चाहिँ क्लायन्ट हुन्छ PPOE सर्भरबाट होस्ट गरेको मैले भर्चुअली होस्टेड विन्डोज 10 OS मा चाहिँ मैले चाहिँ नै कनेक्ट गरिरहेको छु है। अनि त्यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि सो लेट मी हेभ अ क्विक लुक अन द माइक्रोटिक PPOE सर्भर। सो यहाँ चाहिँ सो लेट्स सी आइपी फायरवल म्याङ्गल। सो म्याङ्गलको मैले चाहिँ नि यी यस्तो के अरे रुल्सहरू चाहिँ लगाएको छु। एन्ड देन यु गो टु क्युज होइन, क्युमा गयो भने मेरो 10 MBPS को चाहिँ जुन चाहिँ हामीले हिजो हेऱ्यौँ युजर म्यानमा पनि हेर्न सकिन्छ, र तपाईँको चाहिँ नि यहाँ हजुरको चाहिँ नि पिपिपीमा गएर तपाईँको चाहिँ जुन प्रोफाइल क्रिएट गर्ने बेला रेट लिमिट हेर्न सक्नुहुन्छ नि। सो यो रेट लिमिट हामीले यहाँ क्रिएट गर्छौँ, तर यसले रेट लिमिट चाहिँ कसरी गरिरहेको छ त भन्ने कुरा चाहिँ यो लिङ्क अप चाहिँ तपाईँको चाहिँ सिम्पल क्युमा हुन्छ क्या। आइदर स्ट्याटिकली हामीले यहाँबाट दिएको कुरा अथवा चाहिँ युजर म्यानेजरबाट चाहिँ दिएको, जुन चाहिँ युजर म्यान चाहिँ हामीले चलायौँ हिजो, युजर म्यानमा पनि लिमिटेसन्स दिइरहेको थियौँ हामीले। सो कति लिमिट गर्ने, डाउनलोडलाई लेट्स से 2 MBPS, अपलोडलाई 2 MBPS लिमिट गरेको थियो। त्यो सबै कुरा लिङ्कअप हुने भनेको चाहिँ क्युमा हुन्छ। सो क्युमा गएर तपाईँ सिम्पल क्युमा हेर्नुभयो कुनै पनि एउटा सेसन इस्टाब्लिसमेन्ट हुने बित्तिकै त्यो लिमिटेसनको लागि चाहिँ मैले 10 MBPS को चाहिँ मैले सब्सक्रिप्सन गरेको चाहिँ PPOE चाहिँ मैले यहाँ चाहिँ कनेक्ट गरिरहेको छु मेरो भर्चुअली होस्टेड विन्डोज 10 मा। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अपलोड लिमिट म्याक्सिमम 10 MBPS, डाउनलोड म्याक्सिमम 10 MBPS। सो मेन चाहिँ इनवर्ड र आउटवर्ड ट्राफिक चाहिँ कन्ट्रोल गरिरहेको चाहिँ हाम्रो सिम्पल क्युले हो। सो मैले त्यो अहिले जुन चाहिँ म्याङ्गल रुल बनाएँ त्यो म्याङ्गल रुल चाहिँ मैले त्यसपछि क्यु ट्रीमा चाहिँ लगाएर चाहिँ मैले चाहिँ त्यो चाहिँ लिङ्कअप गर्छु। अनि यु क्यान सी है यहाँ चाहिँ मैले चाहिँ के भन्दाखेरि उहाँ अघि ईश्वरजीले नि भन्नुभयो। सो यो क्यु ट्री भनेको केही पनि होइन, हजुरले चाहिँ एउटा चाहिँ बेसिकली चाहिँ कसरी इमेजिन गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ रुखलाई इमेजिन गर्नुहोस्। सो के हुन्छ भने रुखमा चाहिँ जराहरू हुन्छ, जराबाट चाहिँ त्यसपछि यो चाहिँ हाम्रो चाहिँ ट्रङ्क हुन्छ, ट्रङ्कबाट चाहिँ हाम्रो ब्रान्चेस हुन्छ, ब्रान्चेसबाट स्टेम्सहरू हुन्छ, स्टेम्सबाट लिभ्स एन्ड फ्लावर्सहरू हुन्छ। सो यो भनेको चाहिँ के भन्दाखेरि ब्रान्चिङ आउट टेक्नोलोजी हो क्या। सो भनौँ न यो चाहिँ एकदमै सुपेरियर कुरा। सो हाम्रो घरमा पनि हेर्दाखेरि चाहिँ हाम्रो घरको जग भन्छ, सो फाउन्डेसन होइन त्यो कुरा भनेको। सो यो अब यो चाहिँ हाम्रो चाहिँ रुट हो अरे होइन, यो रुटबाट चाहिँ हाम्रो चाहिँ भनौँ न यसको रुटको चाइल्डहरू हो अरे। सो यो रुटको चाइल्डहरू इनर छन् रे। सो इनरबाट चाहिँ अरू ब्रान्चिङ यसको पनि अरू चाइल्डहरू हुनसक्छ। सो द्याट इज क्यु के खासमा हेर्दाखेरि चाहिँ द्याट इज क्यु ट्री। सो हाम्रो यो हुने भनेको सबै ब्रान्चिङ आउटहरू हुने हो। सो यहाँ चाहिँ मेन चाहिँ ग्लोबल भन्ने छ है, यो ग्लोबल भनेको चाहिँ हाम्रो चाहिँ यो रुट एक्ट गर्छ क्या। अनि त्यसपछि तपाईँले चाहिँ आफ्नो सो यो ग्लोबल चाहिँ यसको प्यारेन्ट हो, र यसको ब्रान्चिङ आउट चाहिँ मैले चाहिँ के दिएको छु भन्दाखेरि चाहिँ PPOE डाउनलोडको लागि चाहिँ ट्राफिक हेर्नलाई चाहिँ PPOE डाउनलोड क्यु भनेर मैले नाम दिएको छु, जसको चाहिँ प्यारेन्ट चाहिँ यो चाहिँ हाम्रो चाहिँ ग्लोबल हो। सो द्याट्स रुट। सो मैले अर्को पनि के गरेको छु भन्दाखेरि यो PPOE अपलोडको लागि चाहिँ मैले हेरिरहेको छु, यो बेसिक अपलोडको लागि। सो यो पनि तपाईँको प्यारेन्ट हेर्नु भने ग्लोबल, द्याट इज रुट। अनि तपाईँले हेर्न सक्नुहुन्छ PPOE डाउनलोड क्यु डेटा।
डाउनलोड क्यू डेटा यसमा चाहिँ मैले प्रोटोकल मैले तपाईँलाई अघि एक्सप्लेन गरिसकेँ एचटिटिपी आइसिएमपी र डिएनएस बाहेकको अरू जतिसुकै प्रोटोकल्सहरू हुन्छ चाहिँ मैले चाहिँ यसलाई जेनरलाइज तरिकाले चाहिँ मैले लेखिरहेको छु आई एम कन्डेन्सिङ दिस जुन चाहिँ मैले अहिले गरेको टास्क छ मैले त्यसलाई सकेसम्म चाहिँ लेस कन्डेन्स गरेर अनि तपाईँलाई चाहिँ सकेसम्म चाहिँ मैले धेरै नै नलेज चाहिँ सेयर गरौँ भनेर चाहिँ मैले भएको सबै डेटा चाहिँ मैले अहिले लास्ट केसमा चाहिँ यहाँ राखिरहेको छु सो मैले चाहिँ यसलाई चाहिँ मैले के गरेँ भन्दाखेरि सो एनी डाउनलोड्स होइन सबै कुराहरू डाउनलोडहरू हुने कुराहरू चाहिँ मैले चाहिँ यो पिपिओ डाउनलोड क्यू डेटामा चाहिँ मैले लिङ्कअप गरेको छु र पिपिओ अपलोड क्यू डेटा भन्ने चाहिँ यो चाहिँ सबै डाउन के अरे अपलोड हुने चाहिँ अरू कुनै डेटाजहरू चाहिँ मैले चाहिँ यसलाई क्याटेगोराइज गरेर यहाँ राखेको छु सो मैले पिपिओ डाउनलोड क्यू डेटालाई चाहिँ मैले लिमिट दिएको छु 4M भनेर अनि पिपिओ अपलोड क्यू डेटा भनेर चाहिँ 2M भनेर दिएको छु यसमा क्याप गरेको छु सो मसँग चाहिँ अहिले यहाँ एचटिटिपी पनि छ डिएनएस पनि छ आइसिएमपी सो डिएनएस एचटिपी र आइसिएमपीले केलाई पनि क्याप गरेको छैन मैले अपलोडमा नि गरेको छैन डाउनलोडमा नि गरेको छैन अनि एचटिटिपी भनेको ब्राउजिङ भयो तपाईँहरूको सो अहिले चाहिँ मैले 10 MBPS को इन्टरनेट चलाइरहेको छु सो मैले चाहिँ अहिले चाहिँ के तपाईँलाई एउटा कुरा देखाउन मलाई चाहे मलाई मन लागिरहेको छ भन्दाखेरि चाहिँ सो तपाईँको अब स्पिड टेस्ट गर्ने प्रोटोकल्सहरू हजुरहरूसँग त धेरै नै हुनसक्छ है सो अब कसैसँग चाहिँ भनौँ न के अरे कसैले fast.com युज गर्ला अरे कसैले अब क्लियर गरिहालौँ स्क्रिन fast.com युज गर्दा कसैले चाहिँ स्पिड टेस्ट गर्ला सो मैले यही कुराको चाहिँ इम्प्लिमेन्ट गर्दा गर्दै मैले दुई तिनवटा कुराहरू पनि मैले नयाँ कुराहरू थाहा पाएको थिएँ म त्यो कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्न चाहन्छु सो मैले यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ डाउनलोडमा चाहिँ मैले चाहिँ लिमिट गरेको छु 4मा अनि त्यसपछि अपलोड चाहिँ मैले चाहिँ 2मा लिमिट गरेको छु त्यो चाहिँ अरू प्रोटोकल्सहरू है सो मैले यहाँ गएर चाहिँ तपाईँको चाहिँ स्पिड टेस्ट गर्छु सुरुमा सो स्पिड टेस्ट खुल्यो सो मैले चाहिँ स्पिड टेस्टमा मैले गो गरेँ है सो मैले यो गो गरेको हेर्दाखेरि चाहिँ नि तपाईँको ओके तपाईँको चाहिँ के भयो भन्दाखेरि डाउनलोड हेर्नुहोस् है यो चाहिँ डाउनलोडको लागि चाहिँ यो गरिरहेको छ एन्ड यु क्यान सी माइक्रोटिकमा तपाईँले गएर हेर्नुभयो भने यहाँ रातो फ्ल्याग भइसकेको छ लिमिट आइसकेको छ 4M मा चाहिँ क्याप गरेको 4M तिर आएर क्याप भइरहेको छ सो तपाईँको चाहिँ ट्राफिक चाहिँ केबाट भयो भन्दाखेरि यो डाउनलोड क्यू डेटाबाट चाहिँ आयो सो वी कुड लाइक मोनिटर द्याट ट्राफिक सो अब अहिले चाहिँ स्पिड टेस्टको चाहिँ डाउनलोड सकियो अब अपलोडमा गइरहेछ यो सो अपलोड अहिले हेर्न सक्नुहुन्छ अपलोड यहाँ चाहिँ तपाईँको ट्राफिक हिट भइरहेछ अनि यो रेड क्याप हुन थालिसक्यो यो बााउन्ड्रीमा पुगेछ अनि तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ 2 MBPS भन्दा माथि गइरहेको यो 4 MBPS भन्दा माथि गएन यो 2 MBPS भन्दा माथि गएन अब मैले यो कुरालाई चाहिँ होइन मैले तपाईँलाई राम्रोसँग चाहिँ अब अझै पनि सिस्टमेटिक तरिकाले चाहिँ मैले तपाईँलाई अझै क्लियर बनाउनलाई चाहिँ अब भनौँ स्पिड टेस्ट युज गरेँ अब म fast.com युज गर्छु सो मैले fast.com मा हेर्नुभयो भने तपाईँको चाहिँ हेर्नुहोस् मेरो ब्यान्डविथ चाहिँ 10 MBPS को मैले पिपिओई चाहिँ मैले चाहिँ युज गरेर आएको अकाउन्ट चाहिँ सो अराउन्ड 10 MBPS छ नि सो लाइक मलाई पनि यो फर्स्ट कुरामा चाहिँ फर्स्टचोटिमा मैले यो कुरा भेट्दाखेरि चाहिँ मलाई पनि अलिक अचम्म लाग्यो है सो एक्ज्याक्टली चाहिँ भइरहेको चाहिँ कुरा चाहिँ के रहेछ भन्दाखेरि fast.com को चाहिँ जुन चाहिँ ब्यान्डविथ टेस्ट गर्छ उनले टेस्ट गर्ने प्रोटोकल भनेको चाहिँ एचटिटिपी डाउनलोडमा चाहिँ टेस्ट हुने रहेछ सो म यो कुरा चाहिँ फेरि पनि एकचोटि चाहिँ रिफ्रेस गर्छु रिफ्रेस गरिसकेपछि यो नेटवर्क यसको चाहिँ ट्राफिक चाहिँ म चाहिँ माइक्रोटिकमा गरेको छु हजुरले हेर्न सक्नुहुन्छ यसको चाहिँ डाउनलोड एचटिटिपी भनेर चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ ट्राफिक देखिरहेछ 11.1 MBPS सो मैले यसलाई क्याप नगरेको कारणले चाहिँ यहाँ फ्ल्याग नभएको म लिमिट नदिएको कारणले सो म फेरि एकचोटि हेर्छु सो तपाईँको यहाँ हेर्नुहोस् यहाँ चाहिँ ट्राफिक आइरहन्छ ओके यु कुड सी द ट्राफिक है यो भनेको चाहिँ एचटिपी डाउनलोडमा सो यो कुराले चाहिँ आई होप तपाईँले चाहिँ बुझ्नुभयो होला ट्राफिक चाहिँ सेभ भइरहेको छ हामीलाई डिजायरेबल तरिकाले चाहिँ ट्राफिक सेभ भइरहेको छ सो यो कुरा तपाईँलाई आई होप होइन यो कुरा अलिकति रिलेटेबलै लाग्यो होला सो आइएसपीमा मल्टिपल कुराहरू भइरहेको हुन्छ भनौँ न लोकल ब्यान्डविथ र इन्टरनेसनल ब्यान्डविथको कुराहरू हुन्छ सो लोकल ब्यान्डविथ भनेको चाहिँ तपाईँको क्यास सर्भरहरू छन् यहाँ नजिक भएको youtube.com google.com त्यसपछि गएर नेपालकै साइट्सहरू छिटो ब्राउजिङ हुन्छ फास्ट ब्राउजिङ हुन्छ इन्टरनेसनल ब्यान्डविथमा तपाईँको जानु पऱ्यो भने भनौँ न लेट्स न्युज साइट छ अल जजिरा अब bbc.co.uk त्यतातिर ब्राउजिङ गर्नु भने अलिकति स्लो हुनसक्छ त्यो डिफ्रेन्ट ब्यान्डविथ्सहरू त्यसलाई मर्ज गरेर त्यसलाई रुल्सहरू चाहिँ दिएर सो सबै कुरा गरेको भनेको चाहिँ सो बेसिक कन्सेप्ट चाहिँ यही नै हो होइन सो यो चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ आज चाहिँ हामीले चाहिँ आजको डेमोमा चाहिँ हेर्छौँ सो लेट्स स्टार्ट विथ द बेसिक कन्फिगरेसन हजुरहरूलाई चाहिँ यो बारेमा चाहिँ यो अहिलेको चाहिँ मैले डेमो दिए अनुसारमा केही क्वेसन्सहरू चाहिँ क्वेसन्स एन्ड क्वेरिजहरू छ म चाहिँ यसलाई चाहिँ स्क्रचदेखि चाहिँ गर्न ट्राई गर्छु सो इफ यु हेभ एनी क्वेसन्स एन्ड क्वेरिज सो तपाईँहरूले सोध्न सक्नुहुन्छ
सो इफ नट म चाहिँ नि अगाडि बढ्छु है मेरो अब चाहिँ यो डेमोन्स्ट्रेसनको लागि चाहिँ नि मैले चाहिँ अब सुरुवात गर्छु जुन चाहिँ म्याङ्गल र क्यू ट्रीको लागि चाहिँ चल्न पर्ने हुन्छ त्यो कनेक्सन्सहरूमा चाहिँ म सबै कुरा चाहिँ म चल्न थाल्छु सो मैले अहिले चाहिँ यो डिस्कनेक्ट गरेँ त्यसपछि हामी चाहिँ माइक्रोटिकमा जाऊँ हामीले जतिसुकै काम गर्ने त्यो काम चाहिँ हाम्रो चाहिँ क्यू लिस्ट र त्यसपछि म्याङ्गल भन्छ सो आइपी जाउँ त्यसपछि फायरवल जाउँ म्याङ्गल सो यो बेसिकली चाहिँ मैले क्रिएट गरेको चाहिँ म्याङ्गल रुल्सहरू सो लेट्स अहिले चाहिँ के गरौँ भन्दाखेरि मैले यो म्याङ्गल रुल पनि सबै कुरा डिलिट गरिदिन्छु अनि त्यसपछि गएर म क्युजमा जान्छु क्युजको पनि म सबै कुरा डिलिट गरिदिन्छु सो अब मैले खालि अहिले तपाईँहरूलाई चाहिँ कसरी गर्ने देखाउनलाई चाहिँ मैले चाहिँ फायरवल म्याङ्गलको कुरा र त्यसपछि गएर क्यू लिस्टको कुरा चाहिँ गर्छु सो आइपी फायरवल म्याङ्गलमा जाउँ अहिले केही पनि छैन सो हाम्रो चाहिँ नि ईश्वरजीले भनिसक्नुभयो म्याङ्गल भनेको चाहिँ मेनली चाहिँ बेसिकली चाहिँ मार्किङ गर्ने चाहिँ हाम्रो चाहिँ भनौँ न प्रोसेस एउटा चाहिँ हो एउटा चाहिँ फिचर हो एउटा चाहिँ माइक्रोटिकमा होइन सो यो मार्क गर्दाखेरि चाहिँ प्याकेट पनि मार्क गर्न सक्यो कनेक्सन त्यसपछि गएर राउटिङ एनिथिङ क्यान बी मार्क होइन अनि त्यसमा चाहिँ चेन रुलमा चाहिँ हामीले चाहिँ चेनमा चाहिँ रुल दिन सकियो भने चाहिँ त्यो म्याङ्गल हो क्या अनि पहिलाको हाम्रो चाहिँ यो म्याङ्गल राउटिङमा पनि अलिअलि चाहिँ कन्सेप्सन क्लियर छ त्यो चाहिँ हाम्रो इसिएमपी लोड ब्यालेन्सिङ सेसन छ त्यो मैले नै होस्ट गरेको थिएँ अनि त्योभन्दा अलि अगाडिको सेसन तपाईँले हेर्नुभयो भने हाम्रो उज्जवलजीले पनि त्यसको चाहिँ त्यसको बारेमा चाहिँ यो हाम्रो म्याङ्गल अनि त्यसपछि क्यू ट्रिजको बारेमा चाहिँ अलिअलि चाहिँ बेसिक चाहिँ दिनुभएको छ त्यहाँ अलिकति अगाडिको सेसनमा सो लेट्स स्टार्ट है म अहिले चाहिँ म्याङ्गलमा जान्छु म्याङ्गलमा गएर म सुरुमा एड गर्छु फर्स्ट काम भनेको चाहिँ हामीले यो गर्ने सबै कुरा भनेको चाहिँ हामीले चाहिँ प्याकेट्स फरवर्डिङको कुराहरूको लागि चाहिँ डिजायरेबल एन्डसम्म चाहिँ मोनिटर गर्ने काममा चाहिँ हामी चाहिँ हेर्छौँ सो फरवर्डमा जाउँ त्यसपछि एक्सनमा जाउँ एक्सनमा गएर चाहिँ हामी चाहिँ नि सो मार्क कनेक्सन गर्छौँ सो हामीले चाहिँ यो के गर्यौँ भन्दाखेरि चाहिँ कुनै पनि एउटा चाहिँ प्रोटोकललाई चाहिँ मार्क गरेको चाहिँ हो यो चाहिँ हाम्रो चाहिँ के कनेक्सन्सहरू चाहिँ भइरहेको छ भने त्यसलाई चाहिँ मार्क गरेको सो चेन चाहिँ हामी फरवर्ड गर्छु त्यसपछि गएर एक्सनमा मार्क कनेक्सन गर्छु कुनै एउटा चाहिँ नाम दिउँ फरवर्ड ट्राफिक भनेर सो यहाँ छ सो त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि अब यो कनेक्सन चाहिँ हाम्रो अलरेडी इस्टाब्लिस छ त्यो अब कनेक्सनमा चाहिँ हामीले चाहिँ अब भनौँ के कुरा चाहिँ इम्प्लिमेन्ट गर्ने त्यो कुरा चाहिँ हामीले हेर्न सकिन्छ फर्स्ट अफ अल चाहिँ मैले यो गर्नु अगाडि चाहिँ के गर्छु भन्दाखेरि जुन चाहिँ हामीले चाहिँ आइपी पुलमा चाहिँ हामीले कामहरू गरिरहेको छौँ नि जस्तै मैले पहिलाको सेसनमा पनि देखाएँ 256K को लागि एउटा आइपी पुल 512 को लागि एउटा आइपी पुल त्यसपछि गएर 1 MBPS को लागि एउटा अनि 2 MBPS को एउटा थियो सो अहिले मैले चाहिँ 10 MBPS 5 MBPS 2 MBPS र 1 MBPS को लागि गर्दैछु अनि मैले चाहिँ के गरेँ भन्दाखेरि त्यहाँको जुन आइपी पुल चाहिँ मैले यहाँ आइपीको पुलमा हुन्छ त्यो आइपी पुललाई चाहिँ मैले चाहिँ फेरि ल्याएर चाहिँ यहाँ एड्रेस लिस्टमा चाहिँ मैले स्पेसिफाई गर्छु यो स्पेसिफाई गर्यो भने चाहिँ मैले चाहिँ फायरवलमा के मैले रुलहरू इम्प्लिमेन्ट गर्नु पर्यो भने मैले त्यो एड्रेस लिस्टलाई चाहिँ मैले म्यानुअली चाहिँ यहाँबाट चाहिँ भनौँ न यतिको रेन्ज दिएर मैले चाहिँ काम गर्नु पर्दैन अनि त्यो आइपीको पुलको त्यही कुरालाई चाहिँ डाइरेक्टली मैले चाहिँ युज गर्न मिल्दैन सो यसलाई चाहिँ मैले के गर्छु भने एड्रेस लिस्टमा फेरि चाहिँ त्यसलाई चाहिँ डिफाइन गर्छु सो 1M को पुल यो 2M को पुल यो 5M को पुल यो 10M को पुल यो सो अहिले चाहिँ हामी चाहिँ के गरौँ भन्दाखेरि 10M को पुलमा चाहिँ के भइरहेछ गतिविधि र अनि त्यसपछि त्यसलाई चाहिँ कसरी चाहिँ हामी चाहिँ सेभ गर्छौँ त्यो कुराको लागि चाहिँ हेर्ने तरिकाले चाहिँ अहिले काम गर्छौँ सो ओके लेट्स गो टु म्याङ्गल होइन म्याङ्गलमा गएर एड गरौँ एड गर्दाखेरि हामी चाहिँ यो फरवर्ड नै गर्छौँ फरवर्ड गरिसके अघि जुन अब हामीले चाहिँ सो एउटा कुरा मैले अलिक भन्न बिर्सिरहेको छु मार्क कनेक्सनमा गएर मैले एक्सनमा हेरेँ भने सो आई थिङ्क यु गाइज क्यान सी दिस पास थ्रु टिक्ट है यो पास थ्रुको पनि एउटा चाहिँ एउटा एकदम इम्पोर्टेन्ट चाहिँ हाम्रो चाहिँ फ्याक्टर हुने रहेछ के हुने रहेछ भन्दाखेरि जस्तै अघि चाहिँ मैले जुन देखाएँ तपाईँलाई चाहिँ जुन चाहिँ क्यू ट्रीको नि कुरा गरेँ म्याङ्गलमा नि के हुन्छ चेनमा हुन्छ सबै कुराहरू के सो अब मैले चाहिँ यहाँ एउटा चाहिँ यो म्याङ्गल रुल 1 छ अरे यो चाहिँ भनौँ न म्याङ्गल रुल सब 2 छ अरे यो म्याङ्गल रुल सब 3 छ अरे होइन अब के भयो भन्दाखेरि यो म्याङ्गल रुल चाहिँ मैले चाहिँ यहाँ गएर यो म्याङ्गल रुल पनि इम्प्लिमेन्ट हुनेमा यता पनि यो इम्प्लिमेन्ट हुने बेला पनि यो म्याङ्गल रुल 1 युज गर्नुपर्छ भने सो मैले चाहिँ यसको कन्फिगरेसन गर्दाखेरि चाहिँ मैले चाहिँ पास थ्रु टिक गर्छु सो अब यो म्याङ्गल रुल चाहिँ सब 2 र सब 3 को लागि हेर्दाखेरि योबाट चाहिँ तल हामी कतै पनि जानु पर्दैन दिस इज द एन्ड भनेर यसलाई चाहिँ हामीले फर्दर पछि कतै पनि चेनमा युज गर्नु पर्दैन भने हामी चाहिँ त्यो पास थ्रुलाई चाहिँ अनटिक गर्छौँ सो यसलाई अनटिक गर्छौँ आई होप यो कुरा सबैलाई क्लियर नै भयो होला सो अब चाहिँ के भयो भन्दाखेरि चाहिँ नि मार्क कनेक्सन ओके सो यो मैले अघि हेरिहालेँ सो अब चाहिँ यहाँ प्लस गरौँ त्यसपछि हामी चाहिँ फेरि फरवर्ड गर्छौँ अघि हामीले चाहिँ जुन चाहिँ कनेक्सन मार्क गरेको छ त्यो कनेक्सन मार्क गरेको लागि चाहिँ म फेरि यहाँ चाहिँ इम्प्लिमेन्ट गर्छु फरवर्ड ट्राफिक भनेर सो अब तपाईँले यहाँ चाहिँ सोर्स एड्रेस छ सोर्स एड्रेसमा तपाईँले चाहिँ 10.10.3 त्यसपछि गएर 3.
2 देखि हैन अनि त्यसपछि गएर सो ओके यहाँ त्यो नभनु 10.10. म सबनेट जुन चाहिँ होस्ट गरेको छु नि 10.10.10.0/22 मैले दिएर चाहिँ मैले काम अगाडि बढाएँ भने चाहिँ यो एज अ होल सबै नेटवर्कलाई सो चाहिँ त्यसमा चाहिँ 1 MBPS पनि पर्यो 2 पनि पर्यो 5 पनि पर्यो 10 पनि पर्यो मैले त्यो चाहिँ सबै नेटवर्कलाई चाहिँ मैले होस्ट गर्नु पर्यो त्यसमा चाहिँ म्याङ्गल र मैले क्यू ट्री लगाउनु पर्यो इम्प्लिमेन्ट गर्नु पर्यो भन्छ नि म यहाँबाट चाहिँ सबनेटको यो चाहिँ दिएर चाहिँ म चाहिँ यो नेटवर्क आइडी दिएर नेटवर्क आइडी र साइडर भ्याल्यु दिएर चाहिँ म अगाडि बढ्न सक्छु यदि मैले चाहिँ कुनै स्पेसिफिक पुलमा मैले काम गर्ने हो भने चाहिँ मैले चाहिँ यसलाई चाहिँ के गर्छु भन्दाखेरि एडभान्स छ हाम्रो एडभान्समा गयो भने चाहिँ हाम्रो चाहिँ सोर्स लिस्ट छ सो यसमा पनि एउटा बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ सोर्स लिस्ट र एड्रेस लिस्टले काम के गर्छ त्यो कुरा बुझ्नु पर्यो क्या सो कुनै पनि ट्राफिक चाहिँ सोर्स भनौँ न डेस्टिनेसनको कुरा हो डेस्टिनेसन एड्रेस लिस्टमा चाहिँ ट्राफिक आइरहेछ भनेपछि यो पिसी हो अनि यो पिसीको चाहिँ यो चाहिँ डेस्टिनेसन एड्रेस हो भने यो पिसीमा चाहिँ कुनै ट्राफिक आइरहेछ भनेको चाहिँ यो त डाउनलोड हो बुझ्नुभयो नि है सो अब तपाईको चाहिँ के भन्दाखेरि एउटा पिसी छ यो पिसीले चाहिँ कुनै ट्राफिक जेनेरेट गरिरहेछ यो चाहिँ सोर्स एड्रेस भयो सो यो चाहिँ के प्रोटोकलको लागि युज गर्छु हामी चाहिँ अपलोडको लागि युज गर्छु क्या सो अब मैले के गरेँ भन्दाखेरि चाहिँ मैले दुईटा प्रोटोकल बनाउनु पर्ने हुन्छ होइन मैले एउटा चाहिँ अपलोडको लागि बनाउनु पर्यो एउटा चाहिँ डाउनलोडको लागि बनाउनु पर्यो सो यदि चाहिँ मैले सोर्स एड्रेसमा चाहिँ मैले चाहिँ अघि जुन चाहिँ एड्रेस टेबलमा मैले क्रिएट गरेको छु 10 M पुल मैले यो सोर्स एड्रेसमा राखेँ भने चाहिँ मैले चाहिँ अब यो अपलोडको ट्राफिक चाहिँ मैले हेरिरहेको छु भन्ने कुरा चाहिँ हामी बुझ्छौँ सो यसको चाहिँ जेनरलमा जाउँ सो हामीले चाहिँ कनेक्सन मार्क गरियो फरवर्ड गरियो एडभान्समा जाउँ सोर्स एड्रेस लिस्ट चाहिँ मैले 10 M पुल युज गरेँ एक्सनमा जाउँ एक्सनमा हामीले चाहिँ अब चाहिँ प्याकेट मार्किङ गर्छौँ सो मार्क गरेको प्याकेटको नाम चाहिँ हामी के दिन्छौँ त PPOE होइन अपलोड 10 M को दिन्छौँ ल सो 10 M को लागि दिइरहेछौँ सो अब अझै यसको पनि हामी चाहिँ भित्र गएर पनि काम गर्नु छ भने चाहिँ यो पास थ्रु चाहिँ हामी चाहिँ अनसेलेक्ट गर्दैनौँ यो अल स्टिल सेलेक्टेड नै हुन्छ सो एप्लाई गरौँ ओके गरौँ सो म फेरि पनि अर्को चाहिँ एउटा बनाउँछु सो लेट्स कपी दिस वान है मार्क प्याकेटै गरिरहेको छ सो यसलाई नै कपी गरौँ सो फरवर्ड छ फरवर्ड ट्राफिकमै ठिक छ अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि डाउनलोडको लागि गरिरहेको छौँ भनेपछि यो सोर्स एड्रेस लिस्टलाई हटाएर म चाहिँ डाउनलोड डेस्टिनेसन एड्रेस लिस्टमा चाहिँ गर्छु त्यसमा चाहिँ हामी चाहिँ 10 M को पुललाई चाहिँ लगाउँछौँ एक्सनमा हेर्छौँ प्याकेट मार्क गरेर अपलोड ट्राफिक गरेर होइन अब चाहिँ डाउनलोड ट्राफिकको लागि गरेर सो एप्लाई गरौँ ओके ओके हामीले चाहिँ अहिले के गर्यो कनेक्सन मार्क गर्यो त्यसपछि गएर चाहिँ डाउनलोड र अपलोड चाहिँ प्याकेट चाहिँ मार्क गर्यो सो क्विकली चाहिँ मैले चाहिँ यसलाई ऊ पनि गरौँ कमेन्ट पनि लेखौँ कमेन्ट लेख्नु बानी एकदम राम्रो हो सो हामीले चाहिँ के गर्यौँ भन्दाखेरि PPOE को लागि चाहिँ कनेक्सन मार्क गरेको यो अनि त्यसपछि हामी तल जाउँ तलको लागि चाहिँ हामीले चाहिँ यो चाहिँ PPOE चाहिँ 10 M को लागि चाहिँ हामीले चाहिँ यो चाहिँ सोर्स एड्रेसमा छ भनिसकेपछि चाहिँ हामी अपलोडको लागि गरेर अपलोडको लागि ट्राफिक हो ओके गरौँ यसमा जाउँ यसलाई पनि म लेखिहालेँ PPOE यो चाहिँ 10 M को डाउनलोड ट्राफिक हो भन्नु ओके अब चाहिँ हामीले चाहिँ यो इच जुन चाहिँ डाउनलोड र अपलोड छ नि त्यो डाउनलोड र अपलोडको लागि चाहिँ हामीले चाहिँ चारवटा चाहिँ हामीले चाहिँ म्यानुअल रुल बनाउँछौँ क्या त्यो चारवटा भनेको चाहिँ एउटा मैले अघि स्पेसिफाई गरेँ जस्तै ICMP DNS अनि HTTP अनि त्यसपछि त्यो बाहेक त्यो तीनटा प्रोटोकल बाहेक अरू कुनै प्रोटोकल्सहरू जुनलाई चाहिँ म जेनरलाइज फर्ममा राखिरहेको छु सो तिनीहरूको चाहिँ मैले चाहिँ अब चाहिँ के गर्छु भन्दाखेरि एउटा चाहिँ चेन बनाउनु ट्राई गर्छु सो एप्लाई हामीले चाहिँ सुरुमा चाहिँ एड गरौँ एड चाहिँ चेन चाहिँ हाम्रो फरवर्डै हुन्छ सो फरवर्ड हुन्छ अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ जुन अब यो चेन चाहिँ तपाईँले अलिकति राम्रोसँग हेर्नु पर्यो के भन्दाखेरि अब यो कनेक्सन चाहिँ यसले इस्टाब्लिस गर्यो यो कनेक्सन इस्टाब्लिस भएको कुरा चाहिँ चेनमा चाहिँ यसले हेरिरहेछ सो अब मैले चाहिँ यो कनेक्सन मार्क गरेको कुरा मैले फेरि यहाँ चाहिँ रिपिट चाहिँ गरिराख्नु परेन क्या किन भन्दाखेरि अब मैले चाहिँ यहाँ प्याकेट मार्क गरेको ठाउँमा मैले चाहिँ यो अथवा चाहिँ यो कुनै युज गरेँ भने उसले नै कनेक्सन मार्कको कुरा चाहिँ ल्याएर यहाँ इम्प्लिमेन्ट गरिदिन्छ सो आई होप यो कुरा पनि सबैले क्लियर भयो होला सो म चेन फरवर्डमा काम गर्छु है अब प्रोटोकल चाहिँ म ICMP को प्रोटोकलमा काम अब लेट्स स्टार्ट विथ डाउनलोड है डाउनलोड भनेको चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि PPOE 10 M डाउनलोड ट्राफिक भनेर सो यहाँ जाउँ एकचोटि एक्सनमा गएर म ओके यो चाहिँ हाम्रो चाहिँ प्याकेट मार्क हो यसलाई कपी गरिहालौँ हामी चाहिँ डाउनलोडमा काम गरौँ सुरुमा सो लेट्स यो चाहिँ सुरुमा यो गरौँ त्यसपछि फरवर्ड गरौँ सरी फरवर्ड अनि हामीले चाहिँ यहाँ चाहिँ प्रोटोकल चाहिँ ICMP गर्छौँ
आइसिएमपी अनि प्याकेट मार्क गरेको छौँ हामीले प्याकेट मार्क चाहिँ जुन चाहिँ डाउनलोड प्रोटोकलको लागि गर्छौँ PPOE डाउनलोड 10M भनेर सो अब यहाँ चाहिँ अब हामीले चाहिँ अब आइसिएमपी चाहिँ कुनै पनि पोर्टमा चाहिँ चलाउनु पर्दैन सो आइसिएमपी प्रोटोकल मात्रै इनेबल गरे हुन्छ सो अब यहाँ चाहिँ मैले गएर चाहिँ एक्सनमा जान्छु एक्सन चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ के हुन्छ हामी अझै पनि प्याकेट मार्किङ नै गरिरहेछौँ सो अबको हाम्रो चाहिँ जुन चाहिँ प्रोटोकल्सहरू हुन्छ नि त्यो प्रोटोकल्समा चाहिँ हामी चाहिँ पास टु चाहिँ डिसेलेक्ट गर्छौँ क्या किन भन्दाखेरि त्यो चाहिँ एन्ड पोइन्ट हो त्योबाट चाहिँ अर्को म्याङ्गल रुलमा चाहिँ हामी हपिङ गर्नु पर्दैन सो आई होप त्यो कुरा क्लियर नै होला सो अब हामी चाहिँ यहाँ चाहिँ PPOE डाउनलोड 10M को लागि चाहिँ हामीले आइसिएमपी प्रोटोकलको लागि बनाएको प्याकेट मार्क हो है यो यहाँ चाहिँ नाम चाहिँ हजुरलाई जसरी प्रिफर्ड हुन्छ त्यो अनुसारले तपाईँले दिन सक्नुहुन्छ सो यो चाहिँ PPOE डाउनलोड 10M छ सो यो ठिकै छ सो एप्लाई अब मैले यहाँ चाहिँ अर्को एउटा चाहिँ म एउटा चाहिँ मार्क गर्छु त्यो चाहिँ अब मेरो चाहिँ अब DNS को लागि चाहिँ म गर्छु सो लेट्स कपी दिस वान है यो कुरा म कपी गर्छु यसमा फरवर्डै छ सो प्रोटोकल चाहिँ मेरो चाहिँ अब के हुन्छ भन्दाखेरि DNS को लागि गर्दाखेरि चाहिँ UDP प्रोटोकल युज हुन्छ र UDP को प्रोटोकल चाहिँ अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रोटोकल पोर्ट नम्बर चाहिँ 53 चाहिँ युज हुन्छ DNS को लागि सो अब मैले चाहिँ अहिले डाउनलोडको लागि कुरा गर्दैछु नि यसमा पनि एउटा कुरा चाहिँ अलिकति एउटा सानो कुरा चाहिँ क्लियर गरिहाल्नुपर्छ सो अघि मैले भने डेस्टिनेसन एड्रेस छ भने चाहिँ डेस्टिनेसन एड्रेसमा आएको ट्राफिक छ भने यो चाहिँ डाउनलोड हो अनि सोर्स एड्रेसबाट जेनेरेट भएको छ भने यो चाहिँ अपलोड हो अब हामी चाहिँ यो सोर्स पोर्ट र डेस्टिनेसन पोर्ट भन्ने चाहिँ यो कुरा चाहिँ ठ्याक्क उल्टो हुन्छ क्या किनभने तपाईँले चाहिँ कुनै एउटा रिक्वेस्ट दिनुभयो रिक्वेस्ट हिट गर्यो भने त रिक्वेस्ट जेनेरेट गर्नुभयो भने त त्यो रिक्वेस्ट कहाँ जाने हो त भन्दाखेरि यो डेस्टिनेसन पोर्टमा जाने हो नि त रिक्वेस्ट जेनेरेट गर्नु भनेको त तपाईँले अपलोड गर्ने हो सो अपलोड गर्ने भनेको काम चाहिँ तपाईँको डेस्टिनेसन पोर्टमा हुन्छ क्या अनि तपाईँको चाहिँ सबै रिक्वेस्ट चाहिँ तपाईँको चाहिँ रिक्वेस्ट पठाएको रिप्लाई आयो त्यो रिप्लाई चाहिँ केमा आउँछ त हाम्रो कुन सोर्सबाट जेनेरेट गर्नु सोर्स पोर्ट आउँछ सो डाउनलोड प्रोटोकलको चाहिँ हामी चाहिँ सोर्स पोर्टमा गर्छौँ सो आई होप यो कुरा क्लियर हुनुभयो तपाईँहरू सो म के गर्छु भन्दाखेरि अब चाहिँ हामी अहिले डाउनलोडको लागि हेरेर छौँ सो डाउनलोडको लागि गर्दाखेरि सोर्स पोर्टमा म गर्छु सो सोर्स पोर्टमा चाहिँ म 53 दिन्छु अनि मेरो चाहिँ एक्सनमा गएर एक्सनमा गएर मैले चाहिँ नि मार्क गर्छु यो चाहिँ मेरो चाहिँ नि के हुन्छ भन्दाखेरि यो चाहिँ DNS हुन्छ सो यो पास थ्रु अझै स्टिल अनचेक्ड हुन्छ सो एप्लाई गरौँ ओके सो ओके मैले चाहिँ यहाँ एउटा चाहिँ मिस्टेक के गरेँ भन्दाखेरि मैले कपी गर्नु पर्ने मैले डाइरेक्ट त्यसमै एडिट गरेँ म सो यसलाई म क्विक कपी गरिहालेँ सो जेनरलमा जाउँ यो आइसिएमपी को मैले रुल चाहिँ बनाएको छैन रहेछ सो यस्तो गरौँ एकचोटि यसलाई पनि फाल्नु ओके यसलाई फाल्नु पर्दैन सो आइसिएमपी जाउँ यो आफै डिसेबल्ड हुने रहेछ अनि त्यसपछि गएर यसमा जाउँ यसमा चाहिँ आइसिएमपी प्रोटोकल युज गरौँ आइसिएमपी गरौँ सो एप्लाई गरौँ ओके ओके आइसिएमपी आयो अनि युडिपी पनि आयो सो यसमा चाहिँ एउटा यो झ्याउ भयो क्या मेरो यता गइरहेको रहेछ सो अब दुईटा प्रोटोकल आयो म अरू सबैलाई चाहिँ क्यान्सल गर्छु सो मैले यही कुरा नै म कपी गर्छु एज यु क्यान सी होइन मैले यहाँ चाहिँ दुईटा बनाइसकेको छु म त्यही कुरालाई म कपी गर्छु सो कपी गरेँ मैले यसलाई अब चाहिँ मैले चाहिँ टिसिपी जुन चाहिँ एचटिटीपी को लागि गर्नुपर्ने हुन्छ डाउनलोडको लागि गर्दैछु सो यसमा चाहिँ मैले चाहिँ टिसिपी सेलेक्ट गर्छु टिसिपी सेलेक्ट गरेर सोर्स पोर्ट चाहिँ हाम्रो चाहिँ 80 जुन चाहिँ एचटिटीपी प्रोटोकल हुन्छ र 443 चाहिँ हाम्रो चाहिँ एचटिटीपी एस पोर्ट हुन्छ सो यो दुईटा पोर्टलाई चाहिँ म चाहिँ यहाँ चाहिँ इनेबल गर्छु अनि त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ एक्सनमा जान्छु एक्सनमा गएर चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ यो चाहिँ एचटिटीपी ओके सो अब एचटिटीपी नै आइसक्यो अब त्यो बाहेकको अरू कुनै डेटा अरू कुनै प्रोटोकल्स र डेटाजहरू छ भने त्यसलाई चाहिँ म जेनरलाइज रूपमा त्यसमै कपी गरिदिन्छु सो यसमा जाउँ सो फरवर्ड छ म यहाँ चाहिँ प्रोटोकल पनि स्पेसिफाई गर्दिनँ पोर्ट पनि स्पेसिफाई गर्दिनँ प्याकेट मार्क चाहिँ हाम्रो चाहिँ यसमै हुने भयो सो हामी चाहिँ गएर चाहिँ हाम्रो चाहिँ एक्सनमा हेरौँ सो एक्सनमा हेर्दाखेरि चाहिँ यो चाहिँ अरू अदर डेटा सो मैले यसलाई डेटा नै भनेर दिन्छु ल एप्लाई गरौँ ओके गरौँ सो हामीसँग चाहिँ अहिलेसम्म चाहिँ एउटा दुईटा तिनवटा चारवटा ओके ओके चारवटा चाहिँ आयो नि अहिले सो यो चाहिँ डाउन ट्राफिकको लागि हामीले जेनेरेट गरेको कुरा सो यो क्विक कमेन्ट पनि दिइहालौँ यो 17 युडिपीमा 53 भनेको चाहिँ DNS को लागि चाहिँ गरिरहेको हो सो डाउन 10M को लागि चाहिँ हामीले चाहिँ यो चाहिँ DNS को लागि गरेको ओके गरौँ सो यो चाहिँ हाम्रो चाहिँ आइसिएमपी को लागि गरेको सो यो भनेको चाहिँ हाम्रो चाहिँ के को लागि गरेको यो चाहिँ कुनै पनि प्रोटोकल छैन भनिसकेपछि चाहिँ यो चाहिँ अदर डेटाको लागि गरेको सो यो भनेको चाहिँ हाम्रो चाहिँ एचटिटीपी को लागि गरेको ओके सो हामीले अहिले चाहिँ म्याङ्गल चाहिँ
केसम्म कम्प्लिट गर्यौँ भन्दाखेरि हामीले चाहिँ म्याङ्गल चाहिँ यो डाउनलोड ट्राफिकको म्याङ्गलको जुन चाहिँ प्रोटोकल्सहरू बनाउनुसम्म कम्प्लिट गर्यौँ। अझै पनि हामीले चाहिँ के गर्नुपर्ने छ भन्दा अपलोड ट्राफिकको बनाउनु पर्ने छ। सो यहाँ जान्छौँ, चेनमा जाउँ, फरवर्ड जाउँ, फरवर्ड गरिसकेपछि अब हामीले चाहिँ प्याकेट मार्क चाहिँ यहाँ गएर हेऱ्यो भने चाहिँ हामीले चाहिँ PPOE 10M अप ट्राफिक भनेर चाहिँ प्याकेट मार्क गर्नुपर्ने हुन्छ। के नाम चाहिँ PPOE अप 10M भन्ने रहेछ। सो यो चाहिँ हो। सो यसलाई प्याकेट मार्क गर्छौँ र हामीले चाहिँ अब के चाहिँ सुरुमा गर्छौँ भन्दा प्रोटोकल चाहिँ ICMP युज गर्छौँ। ICMP लाई कुनै पनि पोर्ट चाहिएन। एक्सन जान्छौँ, एक्सनमा चाहिँ हामी चाहिँ प्याकेट मार्क गर्छौँ। प्याकेट मार्क चाहिँ यसको नाम चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ PPOE अपलोडको लागि गरेर छौँ हामी। अपलोड 10M को चाहिँ हामी ICMP गरेर छौँ। सो यो पास थ्रु चाहिँ हामी चाहिँ हटाउँछौँ, डिसेलेक्ट गर्छौँ। सो क्विक लुक हेरिहालौँ। सो 10M छ, सो सबै ठिकै छ। सो एप्लाई गरौँ। अब हामीले चाहिँ यो कुरा चाहिँ अब हामीले चाहिँ ICMP लाई गऱ्यौँ, त्यस्तै गरेर चाहिँ हामी चाहिँ अरूको लागि पनि गरौँ। सो यसलाई नै म कपी गर्छु। यो कपी गरेर चाहिँ म चाहिँ फरवर्ड, अब हामी चाहिँ UDP को लागि गरौँ। UDP हामीले चाहिँ अब यो अपलोडको लागि चाहिँ डेस्टिनेसन पोर्टमा गरिरहेको छौँ। डेस्टिनेसन पोर्ट चाहिँ यो 50 DNS को लागि गर्छौँ। प्याकेट मार्क यो ठिकै छ। सो एक्सनमा जान्छु, मार्क प्याकेट, यो चाहिँ म DNS को लागि गर्दैछु। DNS को नाम दिइदिन्छु म। सो एप्लाई गरौँ, ओके गरौँ। म यहाँ पनि कपी गर्छु। कपी गर्दाखेरि चाहिँ म फरवर्ड, अब चाहिँ हामी चाहिँ STP को लागि गरौँ। सो यो TCP प्रोटोकल हुन्छ। सो अब हामी चाहिँ डेस्टिनेसनमा काम गरिरहेको छौँ। सो यो चाहिँ 80,443 हुन्छ। अनि त्यसपछि एक्सनमा जाउँ। एक्सनमा हामी चाहिँ STP को लागि गरिरहेको छौँ। सो HTTP एप्लाई गरौँ, ओके गरौँ। सो यसलाई कपी गरौँ फेरि। अब चाहिँ हामी अदर डेटाको लागि हेरौँ। सो प्रोटोकल यो छ, प्रोटोकलले म उडाइदिएँ भने म यहाँ चाहिँ एक्सनमा गएर हेरौँ। यो चाहिँ डेटा नाम दिइहालौँ, डेटा। सो अरू कुरा सबै ठिकै छ। मार्क प्याकेट PPOE अप, प्रोटोकल कुनै पनि देखेको छैन, यो डेटा हो। सो एप्लाई, ओके। ओके, 4वटा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ क्रिएट भइसक्यो। सो यसलाई म क्विक कमेन्ट दिइहाल्छु। कमेन्ट दिँदाखेरि चाहिँ अपलोड 10M को यो ICMP हो, ICMP। ओके, सो यसलाई पनि कमेन्ट गरिहालौँ। सो यो चाहिँ अदर डेटा हो, केही पनि प्रोटोकल छैन। सो यो डेटा गरेँ। त्यसपछि गएर यो TCP STP को यो अपलोड 10M, यो चाहिँ अपलोड ट्राफिक, सो यो चाहिँ STP को। सो तल जाउँ, यो चाहिँ DNS को लागि हो। यो चाहिँ DNS गरे। ओके, सो फायरवल हाम्रो म्याङ्गल जतिसुकै हामीले म्याङ्गल बनाउनु पर्ने थियो, म्याङ्गल चाहिँ बनायौँ। तर मार्क माई वर्ड्स है, मैले अहिले जतिसुकै मैले रुल्सहरू चाहिँ क्रिएट गरेको छु, मैले 10M को लागि मात्रै गरिरहेको छु है। सो इफ यु वान्ट टु डु फर 5M 2M 1M, you have to repeat this whole procedures. So यो कुरा चाहिँ अब ISP मा चाहिँ अलिकति यो भनौँ न झन्झटिलो काम भएको। सो यसलाई चाहिँ अटोमेटेड गर्नलाई अथवा चाहिँ जेनेरेटेड तरिकाले चाहिँ यो चाहिँ ट्राफिक जेनेरेट गर्नलाई अलिकति सजिलो तरिकामा अब माइक्रोटिक भन्दा पनि अरू नै प्रिफरेबल डिभाइसेसहरू पनि युज गर्छन् होला। सो ओके, अहिलेलाई चाहिँ हामीले चाहिँ यो म्याङ्गल रुल बनायौँ। सो म्याङ्गल रुल इज अल अप एन्ड डन है। सो अहिले हामीले गरेको कन्फिगरेसन सबै कुरा ठिकै भयो अहिले चाहिँ सबै कुरा। सो इट्स डन अहिले चाहिँ। सो अब यहाँ क्यूमा जाउँ। क्यूमा जाँदाखेरि क्यू ट्री पनि हाम्रो चाहिँ अब अहिले चाहिँ खाली नै छ। सो लेट्स क्रिएट अ क्यू। सुरुमा अब मैले अघि चाहिँ सुरुमा चाहिँ विन्डोज 10 जुन भर्चुअली होस्टेड विन्डोज 10 छ, मैले चाहिँ डिस्कनेक्ट गरेँ नि। डिस्कनेक्ट गर्दाखेरि मेरो यहाँ सिम्पल क्यू पनि देखिँदैन कि अन्टिल अनलेस मैले कुनै सेसन इस्टाब्लिस गर्छु। सेसन इस्टाब्लिसमेन्ट गर्ने बित्तिकै ब्यान्डविथ लिमिटिङको काम चाहिँ यहाँबाट हुन्छ। सो है, म यसो देखाइदिएको मात्रै। क्यू ट्रीमा जाऊँ। अब मैले चाहिँ सुरु गरौँ। यसमा चाहिँ अब के गरौँ भन्दाखेरि PPOE डाउनलोड हैन, म डाउन र डाउनलोड भनेर राख्छु। डाउनलोड चाहिँ मैले चाहिँ क्यूलाई गर्छु, अलिकति हेर्नु बेलामा सजिलो हुन्छ छुट्याउनलाई चाहिँ। सो प्यारेन्ट ग्लोबलै गर्छु। क्यू टाइप चाहिँ म डिफल्ट गर्छु। प्रायोरिटी लेट इट बी 8 जतिकै भए पनि के फरक पर्दैन, किनभने म अर्को पनि त्यस्तै नै म गर्छु। सो म अर्को पनि अब के गर्छु भन्दाखेरि चाहिँ म कपी गरिहालेँ। ओके, यहाँ चाहिँ म अर्को जान्छु। सो यहाँ चाहिँ मैले यो गरेँ। यो मैले अब चाहिँ अपलोडको लागि गर्नुपर्ने हुन्छ। सो अपलोड गरौँ। अपलोड गरिसकेपछि प्यारेन्ट ग्लोबल छ, क्यू टाइप चाहिँ म डिफल्ट गर्छु। सो यो यतिमा म एप्लाई गर्छु। सो के गर्यो भन्दाखेरि मैले रुटबाट चाहिँ दुईटा चाहिँ चाइल्ड बनाएँ कि, एउटा चाहिँ 10M को लागि डाउनलोडको लागि बनाएँ, यो अपलोडको लागि बनाएँ। सो इफ यु आर डुइङ होइन मोर देन अब भनौँ न मल्टिपल के अरे क्लाइन्ट ग्रुप्सहरूको चाहिँ गर्नुपर्छ, 10M 5M 2M 1M को गर्नुपर्छ भने के गर्नु भन्दा प्यारेन्टबाट चाहिँ यो ग्लोबलको प्यारेन्टबाट चाहिँ तपाईले चाहिँ दुईटा चाइल्ड बनाउनुहोस्। त्यो चाहिँ जेनरलाइज फर्ममा अपलोड र डाउनलोड हुन्छ। अनि अपलोड भित्र चाहिँ तपाईँको 5M 2M 10M त्यो अपलोडको ट्राफिक भित्र के यसको पनि चाइल्ड बनाउने कि, यसको पनि 4वटा चाइल्ड, यसको पनि 4वटा चाइल्ड,
हैन त्यसरी बनाएर चाहिँ अनि काम गरेर अनि यो सबैलाई चाहिँ समेटेर चाहिँ एउटा चाहिँ अपलोड र डाउनलोड भनेर बनाउन सक्नुहुन्छ सो त्यो भनेको जति सक्दो तपाईँले हायरकीमा चलाउनु भयो नि त्यति सक्दो तपाईँलाई चाहिँ पछि चाहिँ भनौँ न ट्रबल सुट गर्न पनि सजिलो भयो डिबग गर्न पनि सजिलो भयो अनि मोनिटर गर्न पनि सजिलो भयो के भइरहेछ गतिविधिहरू भनेर चाहिँ गर्नलाई सो अहिलेलाई चाहिँ मैले चाहिँ 10 MB को अपलोड र डाउनलोडको लागि मात्रै बनाउँदैछु सो यसमा चाहिँ मैले चाहिँ प्यारेन्ट चाहिँ ग्लोबल बनाएँ यो ग्लोबलको बाट चाहिँ मैले चाहिँ निकालेर बनाएँ सो अब म चाहिँ के गर्छु भन्दाखेरि यसको भित्र अब यो PPPoE डाउनलोड 10 को भित्र चाहिँ म चाहिँ अब 4वटा क्यू बनाउँछु त्यो 4वटा क्यू भनेको ICMP DNS अनि HTTP र अदर डेटा सो म के गर्छु भन्दाखेरि अब क्यू नेम चाहिँ म के गरेँ भन्दाखेरि चाहिँ डाउनलोड 10M मैले यो चाहिँ अब ICMP बनाएँ अरे सो ICMP बनाउँदा मेरो प्यारेन्ट चाहिँ को हुने भयो भन्दाखेरि चाहिँ मेरो प्यारेन्ट चाहिँ नि सो यो चाहिँ डाउनलोडको लागि गर्दैछु PPPoE डाउनलोड M हुने भयो सो हायरकी बनाउँदैछु मैले यो सो प्याकेट मार्क्स भन्ने हुन्छ जुन चाहिँ हामीले चाहिँ अब म्याङ्गलमा गरेको कुरा छ नि हो त्यसलाई म्याङ्गलमा गरेको कुरालाई चाहिँ हामीले चाहिँ लिङ्क गर्ने भनेको यो प्याकेट मार्क्सले हो क्या सो यो प्याकेट मार्क्स चाहिँ तपाईँले चाहिँ विचार पुऱ्याउनु पर्यो अनि यो कुरा चाहिँ तपाईँले चाहिँ याद गरेर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो सो के गरौँ भन्दाखेरि चाहिँ अहिले यो प्याकेट मार्क्समा चाहिँ हामीले जुन चाहिँ PPPoE डाउनलोड 10 सो हामीले उता चाहिँ म्याङ्गलमा मार्क गर्ने PPPoE डाउन 10M ICMP भनेर मार्क गरेको थियौँ त्यो कुरा खोजौँ सो PPPoE डाउन 10M ICMP भन्ने यहाँ रहेछ ओके यो ICMP भनेको हाम्रो पिङ गर्ने प्रोटोकलहरू सो म यसलाई चाहिँ प्रायोरिटी चाहिँ म 1 दिन्छु सो प्रायोरिटी भनेको सबसे बिगेस्ट प्रायोरिटी भन्छ एप्लाई गरौँ ओके गरौँ सो के गर्नु हेर्नु सक्नुहुन्छ तपाईँको ठ्याक्क यसको चाहिँ चाइल्ड बनेर आइसक्यो यहाँ है सो अघि मैले अघि देखाएको कुराले नै गर्दाखेरि चाहिँ यसरी आएको यहाँ देखिरहेछ सो म अझै फेरि यही कुरालाई म कपी नै गरौँ सो म कपी गर्छु अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ नै के म चाहिँ यहाँ गएर यसलाई चाहिँ म चाहिँ नि ICMP भयो त्यसपछि गएर DNS को लागि गर्छु DNS भनेपछि 10M अब यहाँ प्याकेट मार्क 10M DNS भन्ने हुन्छ DNS मा जान्छु प्रायोरिटी म यसलाई 1 नै दिन्छु सो एप्लाई गरौँ ओके गरौँ सो यहाँ चाहिँ DNS को पनि आयो सो यहाँ एकचोटि क्विक चेक DNS ओके यहाँ आइसक्यो प्याकेट मार्क भनेर सो अब म चाहिँ नि DNS दिएँ अब HTTP गर्छु सो म यही कुरालाई कपी गर्छु यो कपी गरेर म यसलाई चाहिँ HTTP भनेर एउटा नाम दिन्छु क्यूको सो HTTP भनेर दिन्छु प्यारेन्ट चाहिँ डाउनलोडकै लागि गरिरहेछ सो यहाँ चाहिँ हामी चाहिँ HTTP भनेर दिन्छौँ ओके यो हाम्रो HTTP नै छ मैले यो ड्रप डाउन पनि गरेन म यहीँ एडिट गरेँ यो गर्न मिल्छ सो HTTP लाई चाहिँ हामी चाहिँ प्रायोरिटी 4 सेट गर्छौँ यो ब्राउजिङलाई सो एप्लाई गरौँ ओके गरौँ सो यसलाई फेरि म कपी गरौँ अदर डेटा हाम्रो बाँकी नै छ सो यसलाई कपी गरौँ सो यसलाई डेटा भनेर दिउँ डेटा ओके यो चाहिँ हाम्रो नाम पनि डेटै छ सो यु क्यान ड्रप डाउन होइन यहाँ डेटा भन्ने छ सो अब यसलाई चाहिँ प्रायोरिटी चाहिँ म 8 दिन्छु यो चाहिँ लिस्ट प्रायोरिटी है सो यो भनेको अरू केही डाउनलोडिङको कुराहरू जुन चाहिँ प्रोटोकल्सहरू पनि यसमा समेटिएको छ बाहेक HTTP UDP को जुन चाहिँ DNS र ICMP प्रोटोकल बाहेक एप्लाई गरौँ ओके गरौँ सो वी आर डन विथ 4 प्रोटोकल्स है 4वटा प्रोटोकल चाहिँ हाम्रो चाहिँ डाउनलोडको लागि चाहिँ बनाइसक्यो 10M को लागि सो अब हामी चाहिँ यहाँ अपलोडको लागि चाहिँ हेर्छौँ सो यसको लागि चाहिँ मैले कपी गरिहालेँ सजिलो हुन्छ मलाई सो म यहाँ चाहिँ नयाँ एड गर्छु क्यूको नाम चाहिँ म अपलोड अब ICMP दिन्छु ICMP प्यारेन्ट चाहिँ मेरो चाहिँ 10M अपलोड 10M भन्ने हुन्छ सो अपलोड 10M भन्ने कहाँ छ भन्दाखेरि यहाँ रहेछ सो PPPoE अपलोड 10M सो प्याकेट मार्किङ गर्नुपर्ने हुन्छ मैले चाहिँ PPPoE अप 10M ICMP भन्ने हुन्छ PPPoE अप 10M ICMP यहाँ छ सो म यहाँ प्रायोरिटी चाहिँ यसलाई 1 दिन्छु एप्लाई गर्छु म यसलाई नै कपी गर्छु यो कपी गरेर चाहिँ म चाहिँ DNS को लागि पनि दिइहाल्छु सो यसको चाहिँ नि यहाँ चाहिँ नि DNS भनेर दिएँ यो प्याकेट मार्क पनि DNS भन्ने छ PPPoE अप 10M DNS भनेर सो यसको लागि प्रायोरिटी म 1 नै दिन्छु एप्लाई गर्छु ओके म यहाँ कपी गर्छु अर्को पनि मैले चाहिँ के गरेँ भन्दाखेरि अब चाहिँ HTTP को लागि गर्छु HTTP अपलोड ट्राफिक फर 10 Mbps सो यहाँ पनि हेर्न सक्नुहुन्छ मैले PPPoE अप 10M HTTP भनेर मैले म्यानुअल रुल बनाएको छु 10M HTTP ओके यहाँ छ सो म यसलाई प्रायोरिटी चाहिँ 4 दिन्छु सो एप्लाई गरौँ ओके गरौँ सो म यहाँ चाहिँ अब यसलाई फेरि कपी गर्छु अपलोडको लागि गरिरहेको छु अपलोड 10M सो यहाँ चाहिँ अब हामी चाहिँ के को लागि गर्छौँ तीनटाको लागि गरेछौँ HTTP DNS ICMP को लागि गरेछौँ अब डेटाको लागि गरेको छैन सो प्याकेट मार्क्स चाहिँ म चाहिँ यहाँ चाहिँ अपको 10M डेटा भन्ने यहाँ छ सो यहाँ गर्छु प्रायोरिटी चाहिँ म 8 दिन्छु सो एप्लाई गर्छु ओके लिस्ट प्रायोरिटी दिएको छु मैले त्यहाँ सो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ओके यहाँ प्रायोरिटी भिजिबल भएन है प्रायोरिटी भिजिबलको लागि चाहिँ म यहाँ सो कलम्स यहाँ प्रायोरिटी भनेको थियो ओके यहाँ प्रायोरिटी छ सो म यसो क्विक चेक गरिहाल्छु सो यो डेटाको लागि लिस्ट प्रायोरिटी अनि DNS र
DNS र ICMP को लागि चाहिँ फर्स्ट प्रायोरिटी, HTTP 4 प्रायोरिटी। यसमा पनि हेरौँ ICMP र DNS 1 प्रायोरिटी छ, त्यसपछि गएर यो HTTP को 4 छ, त्यसपछि डेटाको 8 छ। सो आई थिङ्क हाम्रो चाहिँ कनेक्सन फ्लो सब सेटअप चाहिँ हाम्रो चाहिँ कम्प्लिट भइसक्यो। सो अब के गर्छु भन्दाखेरि मेरो भर्चुअली होस्टेड चाहिँ जुन छ यसमा छ, मैले चाहिँ यहाँ एउटा कुनै भनौँ न जेनेरेट गरेको म अर्कै एउटा दिन्छु, ल म यो लिदिनँ। सो लेट मी रिमुभ दिस, रिमुभ गरौँ। त्यसपछि गएर म भाउचर चाहिँ यहाँ मसँग भाउचरमा टन्ने छ मसँग। सो हामीले गरेको ट्राफिक सेपिङ भनेको सबै काम चाहिँ हामीले चाहिँ 10M मा गरिरहेछौँ। सो 10M को युजर भनेको इनर नै हो। सो लेट्स सी, यो कपी गरौँ, मैले यो कपी गरेँ। सो म यहाँ विन्डोज 10 मा जान्छु, सेटअप न्यू कनेक्सन गर्छु, नेक्स्ट गर्छु, ब्रोडब्यान्ड PPOE यहाँ गएर म पेस्ट गर्छु। त्यसपछि गएर म यहाँ जान्छु, IS9 डिजिट पासवर्ड कपी गर्छु, अनि यसलाई चाहिँ यहाँ चाहिँ पेस्ट गर्छु। सो क्यारेक्टर्स, रिमेम्बर दिस पासवर्ड, यो चाहिँ 10M कनेक्सन युजर म्यान होइन, जुन चाहिँ सेकेन्ड हुन्छ हाम्रो चाहिँ भनौँ न रेडियस पनि होस्ट गरेर गरिरहेको छौँ, दुईवटा माइक्रोटिक होस्ट गरेर अहिले दुईवटा माइक्रोटिक रन हुन्छ। कनेक्ट गरौँ। सो कनेक्ट गरेर हेरौँ, ओके इट इज कनेक्टेड। अहिले यसले टेस्ट गरिरहेछ। सो अहिले यो सिनेरियो चाहिँ हाम्रो चाहिँ दुईवटा माइक्रोटिक चलिरहेछ। एउटा PPOE सर्भर होस्ट भइरहेछ, अनि सबै हामीले ट्राफिक सेपिङको काम चाहिँ त्यही PPOE सर्भरमा गर्छौँ, र अर्को चाहिँ हाम्रो रेडियस पनि चलिरहेछ। सो डेटाबेस म्यानेजमेन्ट, युजर म्यानेजमेन्ट, अनि त्यसपछि कनेक्सन्सहरूको म्यानेजमेन्टदेखि लिएर सबै काम चाहिँ उसले यो रेडियसवाला चाहिँ हाम्रो माइक्रोटिकले गर्छ, र यो रेडियसवाला माइक्रोटिकले लिमिटेसन हामीले चाहिँ यहाँ यसको इन्टरफेस यसको डेटाबेसमा क्रिएट गरे पनि यसले चाहिँ सिम्पल क्यू चाहिँ गएर चाहिँ हाम्रो चाहिँ PPOE सर्भरमै बनाइरहेको हुन्छ। सो अब हाम्रो चाहिँ यहाँ कनेक्सन इस्टाब्लिसमेन्ट भयो होला मेरो विचारमा। सो विन्डोज 10 मा यु आर कनेक्टेड टु द इन्टरनेट, ब्राउज इन्टरनेट नाउ भनिरहेछ। सो अब यहाँ गएर चाहिँ मैले चाहिँ क्युजमा सिम्पल क्युजमा गएर हेर्नुभयो भने यहाँ चाहिँ अलिक क्यू यो चाहिँ हाम्रो चाहिँ सिम्पल क्यू चाहिँ इस्टाब्लिसमेन्ट भइसक्यो 10M मा ट्राफिक चाहिँ क्याप गरेर। ओके यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको गतिविधिहरू पनि देखिरहेको हुन्छ यहाँ चाहिँ होइन, तपाईँको यो डाउनलोड अपलोड स्ट्रिम्सहरू सबै कुराहरू देखिन्छ। सो अब हामीले चाहिँ यहाँ एकचोटि चेक गरिहालौँ। मैले चाहिँ अहिले चाहिँ के गरेँ भन्दाखेरि यहाँ जान्छु, म यहाँ गएर सो यसको ब्राउजरमा जान्छु, ब्राउजरमा गएर fast.com हेरौँ। सो 10M को इन्टरनेट कनेक्ट भएको 10M नै छ। सो 10M को वरिपरि छ। सो लेट्स ह्याभ अ क्विक लुक। अब म चाहिँ स्पिड टेस्टमा जान्छु, स्पिड टेस्टमा जान्छु, स्पिड टेस्टमा गएर मैले गो गर्छु। सो एज यु क्यान सी है, तपाईँको अहिलेसम्म तपाईँको जुन चाहिँ डाउनलोड ट्राफिक्सहरू चाहिँ हाम्रो चाहिँ क्याप गरेको छैन कि अहिलेसम्म। सो तपाईँ यहाँ चाहिँ 10 MB यसरी देख्नुहुन्छ कि अघि मैले सुरुमा देखाउँदाखेरि चाहिँ सो 4 र 2 मा क्याप गरेको थियो, डाउनलोड चाहिँ 4 अनि त्यसपछि अपलोड चाहिँ 2 देखिन्थ्यो। सो अहिले सुरुमा म चाहिँ यही नै देखाउँछु तपाईँहरूलाई होइन। सो तपाईँले हेर्न सक्नुहुन्छ। सो अराउन्ड तपाईँको चाहिँ 10 कै वरिपरि चाहिँ तपाईँको चाहिँ नेटवर्क चाहिँ आइरहेको हुन्छ, ब्यान्डविड्थ नेटवर्क चाहिँ। सो हेरौँ, यो पनि त्यस्तै त्यस्तै नै छ। सो अहिले चाहिँ हामीले खालि गरेको काम भनेको चाहिँ हामीले म्यानुअल रुल बनायौँ, त्यो म्यानुअल रुललाई चाहिँ हामीले यहाँ इम्प्लिमेन्ट गऱ्यौँ। यो क्यूले बुझिसक्यो कुन चाहिँ एसटिपी ट्राफिकको कुनै चाहिँ कुन चाहिँ भनौँ न के अरे एसटिपी, अनि त्यसपछि गएर आइसिएमपी कुन चाहिँ डिएनएस ट्राफिकको, कुन चाहिँ अरू ट्राफिकको भनेर यसले बुझ्न त बुझिसक्यो। हामीले प्रायोरिटी मात्रै सेट गरिरहेको छौँ। सो प्रायोरिटीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तिम्रो तपाईँहरूको चाहिँ मल्टिपल रिक्वेस्ट एट द सेम टाइम आयो भने चाहिँ होइन, अनि नेटवर्क कन्जेसन भइरहेछ अरे भने चाहिँ के हुन्छ भन्दाखेरि अब जाने बाटो त एउटै छ, अब बाटोमा चाहिँ एकचोटिमा चाहिँ 2जना मान्छे मात्रै पास हुन सक्छ भने 6-7जना मान्छे आयो भने त्यो 6-7जना मान्छेमा चाहिँ 2जना मान्छेलाई सेलेक्ट गरेर त्यसलाई पठाउने नि त सुरुमा होइन। अब त्यो सेलेक्सन प्रोसेस पनि हुन्छ। सो यसमा सेलेक्सन प्रोसेसको लागि चाहिँ हामीले चाहिँ जुनलाई चाहिँ पहिला सेलेक्ट गर्ने त्यसलाई प्रायोरिटी चाहिँ हामी फर्स्टमा राख्छौँ। सो त्यही फर्स्ट प्रायोरिटी चाहिँ अहिले चाहिँ यहाँ चाहिँ इम्प्लिमेन्ट हुन्छ, यो रुल चाहिँ इम्प्लिमेन्ट भइरहेको छ। सो अहिले चाहिँ नि म चाहिँ 10M को डेटा छ जुन यो छ, सो 10M को डेटालाई चाहिँ म क्याप गर्छु। सो म यहाँ खोल्छु, लिमिट एट भनौँ लेट्स से 4M नै गरौँ, लिमिट एट 4M, म्याक्सिमम लिमिट पनि 4M। यो 10M को चाहिँ डाउनलोड डेटा हो। सो एप्लाई गरौँ, ओके गरौँ, म अपलोड 10M डेटा पनि छ यहाँ। त्यसमा जान्छु, लिमिट एट यसलाई चाहिँ म भनौँ 2M गर्छु। तपाईँले कतिपय ठाउँमा वर्ल्डिङको युजर्सहरू पनि देखिराख्नु भएको छ होला, उहाँहरूले पनि फाइबर टु द होमको चाहिँ दिँदाखेरि पनि भनौँ न डाउनलोड ट्राफिक चाहिँ 40 MBPS को, अपलोड ट्राफिक चाहिँ 20 MBPS को दिन्छ। सो यो कुरा पनि लगभग यस्तै कन्सेप्टले नै हुने हो। सो बेसिकली चाहिँ यो हामी चाहिँ यहाँबाट सिकिरह हो। सो एप्लाई गरौँ, ओके गरौँ। सो मैले अहिले चाहिँ अपलोडको डेटा अदर डेटा ट्राफिक 10M को लागि चाहिँ 2M गरेँ, डाउनलोड डेटा ट्राफिक चाहिँ यति गरेँ। सो अहिले चाहिँ यतिको छ। सो मैले यहाँ जान्छु,
गएर सो fast.com हेर्छु सो अहिले चाहिँ यो 4M मै ग्याप भयो सो we are having something problem है यो कुरामा चाहिँ केही न केही चाहिँ हाम्रो प्रब्लम भइरहेको कारणले गर्दा चाहिँ सबै कुरा चाहिँ 10M डेटामा गइरहेको छ र यो अपलोड पनि 10M डेटामा गइरहेको छ ट्राफिक चाहिँ सबै यताबाट फ्लो भइरहेको छ सो यो अलिकति लेन्दी प्रोसेस भएको कारणले गर्दाखेरि बग आउन सक्ने चाहिँ चान्सेसहरु चाहिँ हामीसँग चाहिँ हुन्छ है सो हाम्रो अब डिबग गर्दाखेरि चाहिँ के हुन सक्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ हाम्रो मिस्टेक्सहरु के हुन सक्छ प्रोटोकल सबै कुरामा ठिकै दिइरहेको छ सो यो चाहिँ हाम्रो अपलोड डेटा हो डेटा चाहिँ हाम्रो चाहिँ 8 मा प्रायोरिटी दिएको छ PPOE अपलोड 10M डेटामा चाहिँ हामीले प्याकेट मार्क गरिरहेको छ सो ओके यो चाहिँ डेटा सो आईपी फायरवलमा जाउँ म्याङ्गलमा जाउँ 10M डाउनलोड ट्राफिक यहाँ छ डेटा यहाँ हेरौँ सो प्याकेट मार्क यो सबै ठिकै छ कनेक्सन मार्क गरिएको छैन ओके सो यो अलिकति चेन चाहिँ अलिकति लामो छ आम सो सरी हैन मेरो मैले अहिले गरेको कन्फिगरेसनले चाहिँ नि मेरोमा कति न कति चाहिँ सानो एउटा चाहिँ मिस्टेक भएर चाहिँ यो सबै चाहिँ चेनमा चाहिँ मिस्टेक भएर चाहिँ मैले आउटपुट देखिन नसकिरा हुन सक्छु सो यहाँ जान्छु म एकचोटि स्पिड टेस्ट पनि हेरिहालेँ एकचोटि हेरिहालौँ त्यो सो गो गरौँ यो म्याङ्गल रुल मैले जतिसुकै बनाएको छु सो यो म एकचोटि फालिदिन्छु त्यसपछि गएर आइपी गएर ओके क्युजमा जान्छु क्युज पनि म सबै कुरा फालिदिन्छु अनि कपी नो सो मैले क्यु सबै फालिदिएँ मैले चाहिँ स्क्रिप्ट पनि बनाएर चाहिँ अघि मैले काम गर्दाखेरि चाहिँ रेडी बनाएर चाहिँ राखेको थिएँ सो स्क्रिप्टहरू चाहिँ म यहाँ हेरौँ होइन सो क्यु ट्री म्याङ्गल ओके म्याङ्गल रुल चाहिँ यहाँ छ मेरो 10M को लागि सो यो म कपी गर्छु होइन सो कपी गर्छु अनि त्यसपछि गएर चाहिँ मैले टर्मिनलमा गएर मैले यो कुरा पेस्ट गर्छु पेस्ट गरौँ के प्रब्लम भयो फेरि स्क्रिप्टमा जाउँ आयो आइपी फायरवल म्याङ्गल यहाँबाट नै छ सबै कुरा ठिकै छ कपी गरौँ त्यसपछि गएर इनबक्समा जाउँ यहाँ के भइरहेको छ नो and then make a new terminal यहाँ चाहिँ पेस्ट गरौँ सो सबै पेस्ट भयो सो मैले चाहिँ यहाँ आइपी फायरवल म्याङ्गलमा गएर हेरेँ भने फायरवल म्याङ्गलमा गएर हेरेँ अहिले चाहिँ त्यो मैले पहिला बनाएको कुरा चाहिँ आइसकेको छ मैले 10M पुलकै लागि गरेको छु है सो म कतै न कतै चाहिँ म चाहिँ मिस भएको हुन सक्छु सो अब मैले के गर्छु भन्दाखेरि क्यूमा जान्छु क्यू पनि मैले चाहिँ क्रिएट गरेको छु क्यूको लागि पनि मैले चाहिँ त्यो एक्सपोर्ट गरेर राखेको छु मैले त्यो आरसी फाइल पनि सो क्यू ट्री फर 10M आरसी सो यहाँ छ मेरो सो मैले यसलाई चाहिँ कपी गर्छु सो कपी गरेर मैले चाहिने त्यसलाई चाहिने ओके टर्मिनलमा जान्छु यहाँ गएर म पेस्ट गर्छु सो यो क्यू पनि हाम्रो एडेड भयो एडिट हुने बेलामा चाहिँ हामीले चाहिँ यो चाहिँ डेटा 4M र 4M लाई क्याप गरेको छु अनि त्यसपछि यो अपलोड क्यू डेटा पनि 4M 2M र 2M को लागि क्याप गरेको छु अब चाहिँ मैले चाहिँ यहाँ सिम्पल क्यू चाहिँ हाम्रो चाहिँ इस्टाब्लिसमेन्ट भइसकेको छ कनेक्सन इस्टाब्लिसमेन्ट भएर चाहिँ यहाँ देखेको सो मैले यहाँ गएर चाहिँ ओके लेट्स सी है यसमा चाहिँ हेरौँ सो fast.com जाउँ ओके fast.com मा जाँदाखेरि चाहिँ तपाईँको ट्राफिक चाहिँ यसले मोनिटर गरेको हुन्छ सो मोनिटर गर्दा क्यू ट्रीमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ एसटिपी डेटामा चाहिँ तपाईँको चाहिँ डाउनलोड एसटिपीमा चाहिँ तपाईँको आइरहेको हुन्छ एन्ड देन तपाईँको चाहिँ यो यसबाट चाहिँ म चाहिँ स्पिड टेस्टमा जान्छु सो स्पिड टेस्टमा गयो भने चाहिँ तपाईँको चाहिँ यो डाउनलोड डेटा ट्राफिक हुन्छ त्यो चाहिँ तपाईँको यहाँ क्यापको भइसकेको छ तपाईँको लिमिट राखेको ठाउँमा
अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यो अप्ट डेटा क्यू डेटा भन्ने हुन्छ यो तपाईँको चाहिँ यहाँ पनि तपाईँको क्याप हुन्छ सो यो 2M मा क्याप हुन्छ सो बेसिकली चाहिँ नि हाम्रो यो जुन चाहिँ म्याङ्गल र क्यूको चाहिँ नि कन्सेप्ट्सहरू चाहिँ हजुरहरूलाई चाहिँ सबैलाई क्लियर नै भयो होला सो आइम सो सरी मैले चाहिँ हजुरहरूलाई चाहिँ यो चाहिँ मैले गरेको कुरा चाहिँ ठ्याक्क एक्ज्याक्टली चाहिँ एट द एन्ड गोल पोइन्टमा चाहिँ मैले चाहिँ तपाईँलाई देखाउन सकिनँ तर यो मैले चाहिँ आफूले कन्फिगर गर्दाखेरि चाहिँ मैले चाहिँ सो प्रिभियसली चाहिँ यो गरिरहेको कुरा हो सो मेरो विचारमा यो एकदमै लामो चेनमा छ सो मैले चाहिँ यहाँ डिबग गर्न पनि मलाई अलिकति चाहिँ गाह्रो हुन्छ यो अलिकति टाइम कन्ज्युमिङ भएको कुराले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सेसनलाई ह्याम्पर नहोस् भनेर चाहिँ मैले गरिनँ सो यु कुड सी है मसँग यसको चाहिँ आरएससी फाइल चाहिँ मैले चाहिँ जुन चाहिँ एक्सपोर्ट गरेको छु त्यो आरएससी फाइल चाहिँ म हजुरहरूलाई चाहिँ सेयर गरौँला सो द्याट्स अल फर द टुडेज डेमोन्स्ट्रेसन क्लासेस सो इफ यु हेभ एनी क्वेरिज अर क्वेसन्स होइन हजुरले चाहिँ सोध्नु सक्छ